सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। होइन उनी बोन हुन्, बोन बौद्ध धर्मको गरेरै बोनहरूले मारेका हुन्। हो हैन, उहाँहरुले हैन बौद्ध धर्मावलम्बीले बौद्ध लखेटेको हुन्। बौद्धले यसमा चाहिँ बौद्धसँग लड्दाखेरि चाहिँ मारिएको है हजुर। त्यो लाङदरमा 839 तिर 40 भन्नुभयो, 39 तिर ठिकै हो। उहाँ चाहिँ बौद्ध धर्म अथवा युमा धर्म बोन्पोहरूले मारेका हुन्, बोन्पोहरूले। त्यसपछि बोन्पो धर्म चाहिँ जागेर आयो, बोन धर्म चाहिँ। ल धन्यवाद। अब यो अलिक इन्ट्रेस्टिङ विषय जस्तो लाग्यो, धेरैको इन्ट्रेस्ट भए जस्तो लाग्यो। अब कोही उपयुक्त वक्ता खोजेर हाम्रो यो लाउदेजी म एक दुई लाइन थपिदिउँ। ल एक लाइन है, फेरि एक दुई लाइन भनेपछि 3 लाइन यो तामाङमा चाहिँ के छ, एउटा लाबोन भन्ने हुन्छ। तामाङमा लाबोनले चाहिँ, लाबोन भनेको कुल पुजारी हो, उसले कुल पूजा मात्रै गर्छ। तर बोनबो चाहिँ कुल पूजा बोनबो चाहिँ उसले ढ्याङ्ग्रो ठोक्छ र ओ काम छ। तामाङमा क्लियरली के छ भने कुलको पूजा गर्ने, प्रकृति पूजा गर्ने र बोनबोमा धेरै फरक छ भने म त्यति भन्न खोजेँ। मात्रै मैले यो वर्ल्ड बिजनेस यो अक्सफोर्डको किताबमा चाहिँ मैले त्यो नपाएपछि मैले कुरा उठाएको हो। यहाँ चाहिँ एउटा कुरा फरक हो कि भन्ने कुरा उठाएको मात्रै हो। धन्यवाद योगेन्द्रजी। म अलिकति अघि अगाडि बोल्नेहरुलाई पच्चु घ्याप्रीको कुराहरू पटपट ल्याउनु भएको हुनाले अलिकति भनौँ, त्यसबारे भन्नु मात्रै भन्ने हो। घ्याब्रीको चाहिँ के छ भने थोर बहुत त्योभन्दा अगाडि पनि लिखत हस्तलिखितहरू रहेछ र घ्याब्री काम्दैन है। घ्याब्री चाहिँ तन्त्र मन्त्र अथवा गर्छ तर काम्दैन। पच्यु चाहिँ प्योरली काम छ र उसले आत्मा खेलाउँछ है, आत्मा खेलाउँछ र पच्युको कामहरू चाहिँ धेरै जसो रातमा हुन्छ। जस्तो मृत आत्मासँग त्यो भनौँ न वर्तमान आत्माहरू छुट्याउनको लागि आदि इत्यादिहरू हुन्छ र पच्युको चाहिँ पुरै ओरल ट्रेडिसनमा हो। र पच्युको पनि लिखतमा भनौँ न प्रकाशित गर्ने, अब यो राइटअप गर्ने भनेर धेरै प्रयास गर्दाखेरि पच्युको समस्या के भयो भने एक हुन सकेन। पच्युको चाहिँ तपाईँको लमजुङैमा धेरै किसिमको हुन सक्ने रहेछ, कास्कीमै धेरै किसिमको हुन सक्ने रहेछ। त्यो चाहिँ तपाईँको के भने त्यो क्षेत्र भेगहरू हेरेर नि फरक हुन्छ। जस्तो उदाहरणको लागि एउटा भेगमा बस्नेले कुनै एउटा उसमा अवसरमा एउटा चिज चढाउँछ भने अर्को भेगमा बस्नेले अर्को वस्तु चढाउँछ, किनभने त्यहाँ पाउने चिज मात्रै चढाउँछ नि त। त्यसरी फरक हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको छ है पच्यु। ल सुरु गरौँ। गङ्गा किमदाङ
बाट शिवारो नमस्ते 3 मिनेट मेरो क्वेसन चाहिँ विष्णु कुमार सिंहज्यूलाई बाराको कुरा गर्नुभयो बारामा किन धेरै आदिवासीहरूको कल्चरमा आउँछ र बारा र आदिवासीको सम्बन्ध के छ अनि यो बारा भन्ने चाहिँ हाम्रो आठपरेमा चाहिँ मृत्यु भइसकेपछि बारा क्षेत्रमा गएर सबै चोखिएर अनि घर जान्छन् यसको मैले अलिकति बुझिनँ कि अनि उहाँले पनि बाराकै कुरा ल्याउनु भयो अनि कुनै कुनै बुकमा लिम्बुहरूको कल्चर हिस्ट्रीमा पनि बारा भनेर मैले अस्ति कुनमा देखेको थिएँ हाम्रो यो सम्बन्ध चाहिँ आदिवासीहरूको सम्बन्ध चाहिँ के छ भन्नु मेरो जिज्ञासा हो र तपाईहरुले पितृ पूजा गर्नु हुँदाखेरि चाहिँ के चलाउनुहुन्छ पितृ पूजामा हाम्रो आठपरेहरुमा चाहिँ अब जाड रक्सी सुँगुरको मासु त्यस्तो फुलहरू चढाउँछ त्यति नै हो मेरो क्वेसन खास बारा भन्नुभएको हुनाले मैले सोध्नु खोजेको एकछिन है त हजुर मेरो चाहिँ प्रश्न छ सुन्दै हुनुहुन्छ सुनियो मेरो चाहिँ प्रश्न के छ भने उहाँले बाराको कुरा ल्याउनु भयो हैन बारा देवताको कुरा ल्याउनु भयो मैले एउटा मसँग यहाँ काम गर्ने रोल्पा रुकुमको साथीहरु थुप्रै छ पुन मगर बुढा मगरहरु छन् बुढा मगर साथीले के भन्नुभयो भने उहाँको एउटा कुल देवता या पितृ के हो त्यहाँ एउटा पोखरी रहेछ त्यो एउटा ठुलो गाउँमा एउटा ठुलो पोखरी छ अरे पोखरीको छेउमा एउटा थान रहेछ त्यहाँ चाहिँ 12 जना चाहिँ उसको 12 चाहिँ पितृ बाँडिएको देखाउँछ अंश त्यो बाँडमा चाहिँ एउटा सबैको अंश लागेको देखिन्छ र उनीहरु त्यहाँ हामी पूजा गर्छौं भन्ने कुराहरु गर्नुभयो र नेपालमा यता हाम्रो लिम्बुवानमा चाहिँ त्यो 12 क्षेत्रको कुरा चाहिँ पृथ्वीनारायण शाह एकीकरण पछाडि मात्रै 12 को कुरा आएको होला जस्तो मलाई लाग्छ किनभने खजुमसँग जोडिएको सुँगुरलाई नै हिन्दूहरूले चाहिँ त्यो ठाउँले कब्जा गरेर हिन्दूको ठुलो स्थान बनाएर चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ 12 त्यो सुँगुर ल्याएर 12 देवता बनाइदिएर राखिदिए जस्तो मलाई लाग्छ हैन त्यसकारणले गर्दाखेरि अर्को कुरा रुकुमको चाहिँ साथीहरूले भन्छन् त्यहाँ पूर्वेनी भनेर एउटा पूजा गर्दो रहेछ पूर्वेनी भनेर पूजा गरिने चाहिँ लिम्बुको युमासँग ठ्याक्कै मिल्दो रहेछ उनीहरूले त्यो ठाउँमा 3टा थान राख्छ एउटा पूर्वेनी भन्ने पहिलो दाहिने बीचमा उनीहरुको कुलदेवता अनि यता राख्छ त्यो पूर्वेनीलाई चाहिँ उनीहरूले फलफुल मात्रै दिँदो रहेछ हैन र बीचमाको चाहिँ खसी काट्ने छेउकोले भाले काट्ने गर्छन् अरे हैन उहाँहरूले चाहिँ हिन्दूकृत भएको रहेनछन् त्यो क्षेत्रको त्यो रुकुम रोल्पाको मगर साथीहरु उहाँहरु त्यसो भन्नुहुन्थ्यो त्यसको बारेमा तपाईले के कस्तो ज्ञान छ त्यो नै यता हाम्रो नै यता पश्चिम गएर चाहिँ उहाँहरु पूर्वेनी भनेर मानेको हो या मगरहरूले पहिला महारानी भनेर पूजा सुँगुर काटेर पूजा गर्थे भन्ने कुराहरु आइराछ मेरो गाउँको एउटा बुढो मगरले चाहिँ के भन्नुहुन्थ्यो भने हामी पहिला महारानीको पूजा गर्थ्यौं सुँगुर चाहिँ खोरबाट छोडेपछि आफै खुरुरु गएर थानमा बस्ने त्यतिखेर चट्टै काट्यौं भन्ने कुराहरु थियो पछि चाहिँ जब सुँगुरले चाहिँ दिशा खाएपछि चाहिँ उले सत्ययुग छोड्यो र सुँगुर चाहिँ त्यो थानमा नगर अर्कोतिर गएपछि चाहिँ सत्य छोड्यो भनेर चाहिँ हामी काट्नु छोड्यौं भन्ने कुराहरु ल्याउनु भएको थियो यो कुरासँग कतिको सत्यता छ छैन हैन मेरो कुरा चाहिँ यति नै भयो सोधेलु तपाईले यही प्रश्नहरु मात्रै धन्यवाद अब धनराज साम्याङ खाम जीको प्रश्न सेवारो सम्पूर्णमा विशेष गरेर विष्णु सिंहज्यूलाई धेरै धेरै धन्यवाद र उहाँबाट मगर समुदाय सम्बन्ध धेरै अब हिजोसम्म नबुझेको कुराहरु आज धेरै कुराहरु बुझ्न आयो र मेरो केही जिज्ञासा सवाल भन्दा पनि जिज्ञासा मेरो केही छ जस्तो मगरहरु लगभग जम्मा थर उपथर गरेर जम्मा 1113 थर उपथर गरेर रहेछन् र त्यसमा थरीहरु लगभग 50 देखि 60 भित्र मा चाहिँ थरहरु जस्तो बुढाथोकी मगर रोक्का मगर रिया मगर मगरराती मगर अन्य धेरै मगरहरुमा गोत्रको सम्बन्धमा के छ त्यो सम्बन्ध अलिकति यहाँहरुले प्रश्न पार्दिनु भए राम्रो हुन्थ्यो किनकि थापा मगरले आफूलाई कयस्थ गोत्र भनेर भन्दा रहेछन् र दोस्रो कुरो एउटा यो जुन ताङसाङका सन्तान 12 मगर अथवा 12 पन्थी भनियो ताङसाङ व्यक्ति हुन् या के हो र 18 पन्थी र 14 पन्थीको पनि कुरा आयो यो 12 मगर 12 पन्थी 18 पन्थी र 14 पन्थी यी चाहिँ 50 देखि 60 थरका मूल थरका
चाहिँ समूह हुन् कि। र अर्को कुरो मगरहरूमा चाहिँ कर्मकाण्ड विधि 4 वटा भनेर लेखिएको छ अथवा त्यो भनिएको छ, त्यो के हुन्? अब जस्तो याक्थुङ लिम्बूहरूमा चाहिँ स्थल अनुसार विधि विधानहरू छ विभिन्न भिन्नै। त्यस्तै मगरहरूमा स्थल अनुसार वा जात थरगत अनुसार छ भन्न यति नै हो मेरो आजको विशेष जिज्ञासा चाहिँ। सवाल पनि जिज्ञासा सेवा हो। धन्यवाद। अब अर्को प्रश्नकर्ता नरेन्द्र लिम्बूजी। नमस्कार। हाम्रो ग्लोबल नेटवर्कमा पार्टिसिपेट गर्ने सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। विशेष मेरो त्यस्तो धेरै क्वेसन त केही पनि छैन। विशेष हाम्रो विष्णु स्याङ्जालीज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किनकि मगरको इतिहास र केही संस्कृतिहरू आज सुन्न पाइयो र केही बुझ्न पाइयो। र मेरो एउटा जिज्ञासा चाहिँ के हो भन्दाखेरि मगरको जस्तै टाउको काट्या छ। ए हजुर, यो आज मेरो मोबाइलमा चलाएको कि त्यही भएर हराइगएछ। मेरो जिज्ञासा एउटा के हो भन्दाखेरि जस्तै हामी याक्थुङ लिम्बूहरूले हाम्रो धर्म युमा भनेर भन्छौँ, त्यस्तै गरी हाम्रो अब मगरहरूले धर्ममा के भन्नुहुन्छ अथवा हिन्दू अथवा बुद्ध भन्ने जस्तै तपाईहरुकोमा के छ एक्ज्याक्टली धर्मको नाम? एउटा त्यो अलिकति मैले बुझ्न सकिनँ। अनि अर्को चाहिँ तपाईँ हाम्रो फेसहरू पनि मिलेको कारणले अनि एक दुईवटा सायद शब्दहरू पनि मिल्छ होला, त्यसले गर्दाखेरि जो विज्ञहरू हुनुहुन्छ हाम्रो लिम्बू गुरुङ मगर सबै मिलेर अलिकति खोजी गर्नुपर्ने अवस्थाहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो याक्थुङ लिम्बूहरूको मुन्दुमले चाहिँ सृष्टिदेखि यता आएको कुरोहरू ठक्कै भनेको छ र त्यो ठाउँहरू पनि छ, स्टिल हामीलाई थाहा छ। र ती ठाउँहरूमा रिसर्च गरेर डिएनएहरू चेक गरेर अलिकति त्यस्तो गर्न सकिए अति नै राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा। विज्ञहरू भएको कारणले यो कुरो मैले राखेको। तपाईहरु धेरै नै विज्ञहरू यहाँ हुनुहुन्छ, किन भन्दाखेरि हाम्रो जस्तो फेस भएको र यो प्रकृतिक पूजक नै हो यो युमा धर्म भनेको पनि, वन धर्म भनेको पनि, अरू धेरै हाम्रो इन्डिजिनियस पिपुलले मानेका ती संस्कारहरू छन्, धर्महरू छन्, त्यो सबै प्रकृतिक पूजक नै म देख्छु। त्यसले गर्दाखेरि त्यसको रिलेसन र त्यो कहाँ हाम्रो उत्पत्तिको विषयमा सँगै एउटै मिल्न जान्छ कि भन्ने एउटा जिज्ञासा भएको कारणले केही रिसर्च गरेर डिएनएहरू चेक गर्न सकिए धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा अनुरोध अथवा आग्रह छ। मेरो यति नै छ हजुर, अरू केही पनि छैन। क्वेसन राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुर। सेवाहरू नमस्ते। महेन्द्र सर म्युट हुनुहुन्छ। सर डाक्टर युवराज लिम्बू अब 3 मिनेट। सबैले नमस्कार। त्यो विष्णुजीलाई नि मेरो एउटा मात्रै प्रश्न, धेरै छैन। जस्तो अब लिम्बूहरूको त तपाईँले थाहा पाइल्नुभयो सङ्गतले होइन, हाम्रो थरहरू अझै पनि आफ्नैपन छ, मौलिकपन। तर मगरहरूको चाहिँ धेरै थरहरू जस्तो छुट्याउन सकिँदैन के, खस आर्य हो कि मगर हो भनेर छुट्याउन सकिँदैन। जस्तो थापा, बिष्ट होइन, बराल, यस्ता हरेक छन्। यो सन्दर्भमा चाहिँ तपाईँहरूको के छ, कुरा हुन्छ कि हुँदैन, के छ धारणा, कस्तो के भन्नुहुन्छ भनेर त्यति हो मेरो प्रश्न। हस् धन्यवाद। ल धन्यवाद। अब यसपल्टको लागि अन्तिम प्रश्न लोकेन्द्र लिम्बूजी। लोकेन्द्र ज्यू पछाडि मलाई राख्नुहोस् है। ल हुन्छ। लोकेन्द्र लिम्बूजी सुन्नुभयो? लोकेन्द्र तपाईँ बुङ होला पक्कै पनि।
अनि त्यहाँ उहाँको उसमा लोकेन्द्र लिम्बू भन्ने आएको थियो उसमा। नभए तपाईँ भन्नुहोस् न। म जाउँ? तपाईँ जानुहोस्। ल भनेपछि मेरो पनि त यहाँ भिडियो ल्याउनु पर्यो। ल मेरो क्वेसन चाहिँ के भने मैले हाम्रो याकथुङ एक्टिभिस्टहरू अहिले कल्चरल एक्टिभिस्ट भनौँ न उहाँले यो राख्नुहुन्छ कि भनेर मैले बोलेको थिइनँ होइन। त्यो नआएपछि चाहिँ म राख्नु पर्यो भनेर। जस्तो आज हामी यहाँ चाहिँ याकथुङ लिम्बूहरू छौँ अनि आठपरिया तामाङ राई मगर खस गुरुङ इत्यादिहरू हामी यहाँ उपस्थित छौँ आज। अनि आज चाहिँ अब हाम्रो विष्णु कुमार सिंहजाज्यूले चाहिँ उहाँको एक किसिमको रिसर्च जस्तै कुराहरू चाहिँ यहाँ प्रेजेन्ट गर्दै हुनुहुन्छ र उहाँ धेरै वर्षसम्म रिसर्च गरेर यहाँ आफ्नो पनि रिसर्चर र राइटरको रूपमा चाहिँ इस्टाब्लिस इङ्ग्लिस र नेपाली मिस्टर इस्टाब्लिस गरिसक्नु भएको छ आफूलाई। यो कुरा जस्तो तपाईँले चाहिँ यो 1100 को ताम्रपत्र चाहिँ तपाईँले पटक पटक तपाईँले कोट गर्नुभएको होइन। अनि त्यस पछाडि चाहिँ अनि हाम्रो डिस्कसनहरूमा पनि धेरै चाहिँ अलिकति ओरल कल्चर भन्दा पनि हामी लिटरेट कल्चर अथवा रिटर्न कल्चरको धेरै कुरा हामीले गऱ्यौँ होइन। अनि मैले भन्नु खोजेको चाहिँ के हो भने हाम्रो याकथुङहरूको चाहिँ एउटा मुन्धुम छ होइन। त्यस्तै राईहरूको पनि मुन्थुम भनेर भन्छन्। अनि हाम्रो यतातिर चाहिँ सुनुवार कोइचहरूको पनि छ। त्यस्तै गरेर हाम्रो तामाङ मगरहरूको खसहरूको गुरुङहरूको ओरल टेक्स्टहरू कस्तो छ होइन। अनि तपाईँले रिसर्च गर्दाखेरि हामीले गर्दाखेरि चाहिँ अब विष्णु कुमार सिंहजालीज्यूलाई मेरो क्वेसन चाहिँ तपाईँले त्यसलाई कतिको रिलायबल मान्नुहुन्छ? त्यस्तो कुराहरू मुन्धुमहरूलाई चाहिँ इन्टरभ्यू लिएर त्यसलाई ट्रान्सक्राइब गरेर त्यस्तोहरूलाई कोट गर्ने कतिको गर्नुहुन्छ हाम्रो सिंहजाली ज्यू साथै अरू तपाईँहरूलाई पनि होइन? कि तपाईँ हामी अहिले आएर चाहिँ जस्तो अब त्यसलाई मुन्धुमलाई अथवा ओरल टेक्स्टलाई ट्रान्सक्राइब नगरिकन त्यसलाई कोट नगरिकन कि हामी अहिले चाहिँ ओरलबाट चाहिँ रिटर्न कल्चरमा टर्निङ पोइन्टमा पुगेको हौँ कि अथवा यसलाई चाहिँ हाम्रो एउटा प्याराडाइम सिफ्ट चाहिँ भइगएको हो कि र त्यस्तो चाहिँ भइहाल्यो भने आदिवासी हामी नेपालको आदिवासी मात्रै होइन किनभने यो ग्रुप भनेको चाहिँ ठुलो स्कलरहरूको ग्लोबल्ली वेल रिकग्नाइज ग्रुपहरू हौँ हामी भनेको होइन। त्यसले गर्दाखेरि हाम्रो यो संसारको इन्डिजिनियसहरूको चाहिँ के हुन्छ कि ओरललाई नै धेरै मान्ने गर्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले अब के गर्नुपर्छ कसो गर्नुपर्छ स्पेसली हाम्रो मुन्धुमहरू ओरल कल्चरहरू तपाईँहरूकोमा भएको नभएको कस्तो के कस्तो छ एकचोटि चाहिँ कम्पेरिटिभ स्टडी पनि गर्ने हो कि हामी टर्निङ पोइन्ट गरेर चाहिँ हामी रिटर्न डकुमेन्टलाई मात्रै कोट गर्दै जाने हो? किन भर्खर अघि बोनको कुरा आउँदा त्यही खालको कुरा आएको थियो। मेरो चाहिँ यति नै हो क्वेसन। ल धन्यवाद। हाम्रो लोकेन्द्रजी आउनुभयो कि उहाँ गइसक्नुभयो? ल उहाँ हुनुहुन्न रहेछ। मैले खालि दुईटा कुरा मैले थप्दिएँ। एउटा मारवाङजीले भन्नुभएकै उसमा एउटा यो नेपालमा नि अब हामीलाई नेपालमा मात्र होइन धेरै ठाउँमा भनौँ न यो रिटर्न डकुमेन्टलाई बढी सोर्स मान्ने एउटा चलन छ होइन। तर त्यसको एउटा आफ्नै समस्या छ। जस्तो जेम्स कटको एउटा हिडन ट्रान्सक्रिप्ट भन्ने किताब छ होइन। त्यहाँ चाहिँ तपाईँ अगाडि देखेको कुरो मात्र सत्य होइन, पछाडि के छ त होइन। तपाईँले टेबल माथि देखेको चिज मात्र होइन, घुस त सबै टेबल मुनिबाट दिइन्छ नि त। भनेपछि त्यो घुस चाहिँ दिएको छैन त होइन। टेबल माथि त भ्रष्टाचारै हुँदैन भनेपछि भ्रष्टाचार भएन त। त्यसले गर्दा त्यो टेबल मुनिबाट हुने पर्दा पछाडि हुने होइन। मान्छेले मुन्टो हल्लाउँदाखेरि हाकिमको अगाडि ठिक देख्यो भन्दैमा सबैले हाकिमको कुरा मान्छ भन्ने त होइन। पछाडि उसले गएर कुरा काटिदिन्छ होइन। त्यसले गर्दा त्यो कुरोहरू पनि कसरी ल्याउने भने विभिन्न माध्यमहरूबाट विशेष गरी यो आदिवासी जनजाति ओरल ट्रेडिसन भएकाहरूले चाहिँ हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। खालि त्यो रिटर्न डकुमेन्ट रिकन्स्क्रिप्ट त्यो पनि एउटा सोर्स हो होइन। तर अरू अन्य विभिन्न सोर्सहरू पनि हुन सक्छन् भन्ने। अनि अर्को यो तपाईँले प्रश्नहरू गर्नु हुँदाखेरि मैले यो गुगल स्कलरमा बोन रिलिजन भनेर हान्दाखेरि 1938 देखि लिएर 1950, 1967, 1969
सम्म चाहिँ एक चरणमा सरस्वती हेर्दाखेरि त्यतिसम्मको आर्टिकलहरू किताबहरू देखियो, तर कतिपय अगाडिका किताबहरू चाहिँ गैर अङ्ग्रेजी भाषामा रहेछ है। त्यो अब त्यो कुन भाषा हो थाहा भएन, फ्रेन्च हुनसक्छ, जर्मन हुनसक्छ होइन, त्यो गुगल स्कलरमा चाहिँ देखियो। त्यसले गर्दा मेरो विचारमा केही स्टडीहरू चाहिँ भएको छ होइन। त्यो अङ्ग्रेजीको प्रश्नहरू त्यसले अब उत्तर दिन्छ दिँदैन थाहा भएन, कति त उस भाषामा पनि छैन। अब यति भन्दै म विष्णु कुमारजीलाई जवाफ दिनको लागि 5 मिनट लोकेन्द्र लिम्बुज्यूले फेरि आउनु हो। ल ल तपाईँलाई हामी खोजेको थियौँ। ल ल अब 3 मिनटमा आफ्नो प्रश्न राख्नुहोस्। सर्वप्रथम सेवारो अनि झोरले र छ्याजलो भन्नु पर्ला। मैले पनि 98 मा एउटा किताब पढेको थिएँ, पच्यु घ्याब्रिङ को विषयमा। डोरबहादुर विष्टले हो कि कसले लेखेको एउटा बुक थियो। त्यसमा चाहिँ प्राकृतिक पूजक नै भनिया छन् र लामाहरूले गर्ने कर्मकाण्ड जुन चाहिँ जन्म अनि नामकरण, बिहे प्लस मरणोत्तर गर्ने लामाहरूसँग चाहिँ घ्याब्रिङ र पच्युको फरक त्यसमा व्याख्या गरेका छ। र अनि त्यसमा चाहिँ मैले देख्दा उनीहरूले चाहिँ धर्म चाहिँ के भनेको छ भने पच्यु र घ्याब्रिङले चाहिँ हाम्रो धर्म बोन हो भनेर लेखेको छ। यो चाहिँ मैले सुनेको, कहाँसम्म सत्य के हो र त्यो प्रस्ताइदिनु होला एउटा। अनि पश्चिमको मगर दाजुभाइहरूसँग म धेरै 12 वर्ष नै आजभन्दा मैले छोडेर आएको 2006 मा हो। त्योभन्दा उता 95 देखि ड्युरिङ द 12 वर्ष बस्दाखेरि हाम्रो मगरहरूकोबाट चाहिँ मैले सुन्दै गरेको र आएको चाहिँ विशेष गरेर रुकुम रोल्पामा हो, अरू ठाउँमा चाहिँ म भन्दिनँ। त्यहाँकोले चाहिँ बुढी बोजू भनेर चाहिँ कुनै कार्य गर्नुभन्दा पहिले पूर्वेली बुढी बोजूलाई चाहिँ मन्साउनु पर्छ अनि मात्रै गर्नुपर्छ भन्ने कुरो त्यहाँबाट सुन्यो। र हामीले मानिल्याएको युमा नै हुनुपर्छ भन्दाखेरि उहाँहरूले त्यो कुरो रिसर्च गर्छौँ त भन्नुभयो। त्यो कहाँसम्म पुर्यायो त्यो अब हामी छुटेको लामो समय भयो, सायद त्यो हुनुपर्छ। र म अर्को कुरो चाहिँ केमा जोड दिन्छु भने गोरखकाली मन्दिरमा पुजारी मगर छ, कालो सुँगुर काटेर चाहिँ पूजा गर्छन् भनेपछि चाहिँ गोरखकाली पनि हिन्दूले चाहिँ पछि आधिपत्य जमाएपछि अथवा उनीहरूले ब्याटल विन गरिसकेपछि चाहिँ उनीहरूले त्यो लादेको हुनसक्छ भन्ने कुरो हो मेरो एउटा। त्यो कहाँसम्म सत्य हो? जति पनि आमदामी आउने ठाउँमा चाहिँ मगर पुजारी राख्ने शाहवंशले, जति आमदामी हुने बढी आमदामी हुने ठाउँ लाइक पशुपतिमा चाहिँ बाहुन र भट्ट बस्नुपर्ने, यी यस्ता कारणले गर्दाखेरि हाम्रो यो धर्म संस्कृति रीतिरिवाजहरूलाई चाहिँ सबैलाई चाहिँ के अरे यिनीहरूले खाइसके। र मेरो प्रश्न चाहिँ के हो भनेदेखि पूर्वेली बोजू भन्ने हामीले मान्दै ल्याएको युमा बोजू हो होइन एक, र घ्याब्रिङ र पच्युले र लामाले मान्नेमा उहाँको संस्कृति रीतिरिवाजमा के फरक छ र उनीहरूले लेखेको बोन धर्म हो या बौद्ध धर्म हो? र उहाँहरूले लाउने लुगामा पनि फरक छ। यस्तो लाउने बौलामा एउटाले 12 इन्चको लाउँछ लामो लामाहरूले होला, एउटाले चाहिँ 10 इन्चको कस्तो लाउँछ लुगा। त्यो जनजाति महासङ्घमा मैले सोद्धाखेरि त्यो मलाई व्याख्या गरेको थियो। र अब प्राकृतिक पूजक हो भने हामी अहिले सबैले चाहिँ यहाँ केमा जोड ल्याएको छ भने जनजातिमा ल्याइ पुर्याएको छौँ हामीले कुरा। र जनजाति महासङ्घले योभन्दा पहिले पनि थुप्रो पटक गरिसकेको हो। मिटिङ हुँदा चाहिँ जनजाति हामी एक हौँ भन्छौँ। अब यो मिटिङ सकेर बतिर गएपछि एउटाले एउटाको खैरो खन्छौँ। त्यो साह्रै सबभन्दा नराम्रो ब्याकबाइटिङ अथवा कन्डो पछाडि कुरा गर्ने हो। यो खालको हो, त्यो हुनु भएन एउटा कुरो। र मैले जान्न चाहेको चाहिँ बोन धर्म हो या बुद्धिस्ट धर्म हो? घ्याब्रिङ र पच्युले मान्ने, लामाले मान्ने कम्प्लिटली त्यो बौद्ध धर्म नै हो, त्यो फरकै परेन। र घ्याब्रिङ र पच्युले मान्ने बौद्ध धर्म हो। फेराङमा साम्बा येबा भनेको जस्तै उहाँहरूले घ्याब्रिङ र पच्यु चलाउँछन्। अब क्षेत्रीहरूले मस्टोमा गर्दाखेरि उहाँहरूले पनि उहाँहरूको त्यो धामी झाँक्री भन्नु नै फेदाङमा साम्बा येबा नै हो।
भन्ने म चाहिँ बुझ्दछु र डोरबहादुर विष्टले लेखेको हो या कसले लेखेको बुक मैले पढेको थिएँ त्यो मैले अहिले सम्झाउन सकिनँ अहिले सम्झिँदा सम्झिन सकिनँ माथि मेरो डायरी कोट्याउनु गएको थिएँ डायरीमा पनि थिएन र म फेरि फर्केर आएको हो र म यति जान्न चाहन्छु उहाँहरूबाट चाहिँ भनेर म यही मेरो 2 शब्द चाहिँ म धन्यवाद सेवा धन्यवाद। अरू कोही साथीहरूको प्रश्न छ? अब किन प्रश्नको उसो बेला इन्द्र कार्कीजी। यो कुन धर्म बारे र लामाइजम वज्रयान बारेमा एउटा सानो म अब्जर्भेसन राख्छु। प्रश्न पनि होइन, धेरै जानकारी भएको विषय पनि होइन मेरा लागि। तर 3 मिनेट तिब्बतमा 4औं शताब्दीदेखि बुद्ध धर्म प्रवेश भयो। 7औं शताब्दीमा हाइटमा पुग्यो इस्वी सम्वत र 840 मा बुद्ध धर्मलाई एकदमै विनाश गरियो। ऐतिहासिक तथ्य 840 मा चाहिने लाङधर्मलाई जब हत्या गरियो, सङचङगम्पोका सन्तान हुन्, ठ्याक्क 840-41 मा यिनलाई हत्या गरिसकेपछि बुद्ध धर्म एकदमै समाप्त भएर बौद्ध धर्मले त्यहाँ स्थान लियो। किनभने बौद्ध धर्म बुद्ध धर्मभन्दा अगाडिदेखि प्रचलनमा थियो। बौद्ध धर्मका केही प्रचलनहरू निकै नै विभत्स किसिमका थिए। त्यसको एउटा उदाहरण के हो भने बौद्ध धर्म अन्तर्गत मृत भइसकेका व्यक्तिहरूलाई काटेर जनावरलाई खान दिइन्थ्यो। त्यसको अवशेष अझै बाँकी छ। त्यसको एउटा अवशेष हिन्दू धर्ममा पनि बाँकी छ। त्यो भनेको के हो भने यो मसान घाटमा बस्ने अघोरी बाबा भन्ने साधुहरू, नाङ्गा बाबा भन्ने साधुहरूले अहिले पनि लास जलेको ठाउँमा गएर त्यो मासु खान्छन्। अहिले पनि खान्छन्। अघोरी बाबा भनेका ती हुन्, मान्छेको मासु खाने। यो कनेक्सन के हो भन्ने कुरो चाहिँ डिटेल प्राप्त गर्न सकिँदैन। अब सामानिजम र लामाइजमको कुरो चाहिँ के हो भने जब 840 मा लाङधर्मलाई समाप्त पारियो, लाङधर्मलाई समाप्त परेपछि उनका नाति निमयङ्गेन भन्ने पश्चिम तिब्बतमा आएर राज्य स्थापना गरे। तिनै निमयङ्गन हाम्रा चाहिने खस मल्ल राजाहरूसँग निकट सम्बन्ध छ। साँच्चै भन्नु भने तिनीहरू नै हाम्रो खस राजाहरूका पुर्खा हुन्। अब हाम्रो खसहरूले चाहिँ त्यो इतिहास यसरी व्यक्त गर्दैनन् है। मैले कुल्केले लेखेको इतिहासबाट प्रमाणित ढङ्गले हिसाब गरेर यहाँ राखेको छु, मेरो आर्टिकलमा छ। पछि यो प्रकाशित हो भने कुर्छन् कि भन्ने डर पनि छ मलाई। अब चाहिँ नि कस्तो हो भने लामाइजम भन्ने चाहिँ वास्तवमा येसेओद लामा, उनीहरूको भाषामा लामा हो, तर यतापट्टिको हिन्दूहरूले लामै भनिदिए। त्यस पछाडि लामाइजम सुरु भयो। येसेओदले यो गरेका थिए। अब त्यसै बेलामा के हो भने 9औं शताब्दीमा शङ्कराचार्यले यता हिन्दुस्तानमा बुद्ध धर्मलाई लखेटे। अत्यन्त शक्तिशाली। त्यही बेला पशुपतिनाथमा गएर पूजा गर्ने भट्टहरू पनि यिनले नै ल्याएको हो। सकियो? अब मैले भन्न पाइनँ पुरा। अब एक शब्दमा सिद्धाइदिनुहोस्। जाउँ अगाडि। एक शब्दमा, 1-2 शब्दमा। इन्द्रजीले अब यिनै लामा इम्पोर्टेन्ट कुरो भयो भने अलिकति टाइम दिनु होला। लाम धर्मले यिनै येसेओदले के गरे भने हिन्दुस्तानबाट फेरि बडो ठुलो बुद्धहरूको समूह लगेर संस्कृत ग्रन्थलाई, पाली ग्रन्थलाई तिब्बती भाषामा उल्था गरे। त्यसै बेला 9औं शताब्दी क्रस गरिसकेपछि दीपङ्कर भनेका भगवान बुद्धका अर्को अवतार भनिन्छ। दीपङ्कर उत्पत्ति भइसकेपछि दिगम्बरले के गरे भने वज्रयान सुरुवात गरे। त्यही बोनपो र यिनले लगेको वज्रयानको संयुक्त स्वरूप सामाइजम हो। हामी खसहरू त्यही सामाइजमलाई मस्टो
सँग जोडेर हेर्ने कोसिस गर्दैछौँ। त्यहीँनेरि एकचोटि हिन्दूहरूका देवता शिवजीलाई पनि के भएको थियो भने मातङ्गको अवतार लिनु परेको थियो। मातङ्गको अवतार भनेको झाँक्रीको राजा हो। त्यो झाँक्रीको राजा भनेको चाहिँ गौहाटीको यो मान्छेसँग फुर्ती आउने नै हो है त्यतिसम्म। गौहाटीको एउटा चाहिने त्यहाँ कामाख्या भन्ने मन्दिर छ। त्यो कामाख्या मन्दिरको छेउमा धामी झाँक्रीहरूको सबैको गुरु पनि त्यही छन्। हाम्रो यो चाहिँ शिवजी तर्फबाट हो। त्यसैले यिनीहरू बिचमा कहाँ कहाँ के कनेक्सन छ त्यो चाहिँ भन्न सकिएन। यो उत्पत्ति र समापन र अहिलेको अब्जर्भेसन चाहिँ त्यही हो भन्ने मलाई लागेको हो। धन्यवाद सर। मौका इन्द्रजी महेन्द्रजी एउटा करेक्सन जस्तो हाम्रो इन्द्रजीको विषयमा त्यो लाङदारमा त बौद्ध धर्मको प्रचार प्रसारको एगेन्स्टमा उभ्या होइन र लाङदरमा त लाङदरमा आफै बौद्ध धर्मावलम्बी थिए र सुधारमुखी हो कि होइन होइन उनी बोन हुन् बोन बौद्ध धर्मको गरेरै बोनहरूले मारेका हुन् हो हैन बौद्ध धर्मावलम्बीले बौद्ध लखेटेको हुन् बौद्धले यसमा चाहिँ बौद्धसँग लड्दाखेरि चाहिँ मारिएको है हजुर। त्यो लाङदरमा 839 तिर 40 भन्नुभयो 39 तिर ठिकै हो। उहाँ चाहिँ बोन धर्म अथवा युमा धर्म बोन्पोहरूले मारेका हुन्। बोन्पोहरूले त्यस पछाडि बोन्पो धर्म चाहिँ जागेर आयो। बोन धर्म चाहिँ ल धन्यवाद। अब यो अलिक इन्ट्रेस्टिङ विषय जस्तो लाग्यो, धेरैको इन्ट्रेस्ट भए जस्तो लाग्यो। अब कोही उपयुक्त वक्ता खोजेर हाम्रो लाउदेजी म एक दुई लाइन थपिदिउँ। ल एक लाइन है, फेरि एक दुई लाइन भनेपछि 3 लाइन यो तामाङमा चाहिँ के छ एउटा लाबोन भन्ने हुन्छ। तामाङमा लाबोनले चाहिँ लाबोन भनेको कुल पुजारी हो। उसले कुल पूजा मात्रै गर्छ। तर बोनबो चाहिँ बोनबो चाहिँ उसले ढ्याङ्ग्रो ठोक्छ र ओ काम छ। तामाङमा क्लियरली के छ भने कुलको पूजा गर्ने, प्रकृति पूजा गर्ने र बोनबोमा धेरै फरक छ भने म त्यति भने खोजे मात्रै। मैले यो वर्ल्ड बिजनेस यो अक्सफोर्डको किताबमा चाहिँ मैले त्यो नपाएपछि मैले कुरा उठाएको हो। यहाँ चाहिँ एउटा कुरा फरक हो कि भन्ने कुरा उठाएको मात्रै हो। धन्यवाद योगेन्द्रजी। म अलिकति अघि अगाडि बोल्नेहरूलाई पच्चु घ्याप्रीको कुराहरू पटपट ल्याउनु भएको हुनाले अलिकति भनौँ, त्यसबारे भन्नु मात्रै भन्ने हो। घ्याब्रीको चाहिँ के छ भने थोर बहुत त्योभन्दा अगाडि पनि लिखत हस्तलिखितहरू रहेछ र घ्याप्री काम्दैन है। घ्याप्री चाहिँ तन्त्र मन्त्र अथवा गर्छ तर काम्दैन। पच्यु चाहिँ प्योरली काम छ र उसले आत्मा खेलाउँछ है। आत्मा खेलाउँछ र पच्युको कामहरू चाहिँ धेरै जसो रातमा हुन्छ। जस्तो मृत आत्मासँग त्यो भनौँ न वर्तमान आत्माहरू छुट्याउनको लागि आदि इत्यादिहरू हुन्छ। र पच्युको चाहिँ पुरै ओरल ट्रेडिसनमा हो। र पच्युको पनि लिखतमा भनौँ न प्रकाशित गर्ने, अब यो राइटअप गर्ने भनेर धेरै प्रयास गर्दाखेरि पच्युको समस्या के भयो भने एक हुन सकेन। पच्युको चाहिँ तपाईँको लमजुङैमा धेरै किसिमको हुन सक्ने रहेछ, कास्कीमै धेरै किसिमको हुन सक्ने रहेछ। त्यो चाहिँ तपाईँको के भने त्यो क्षेत्र भेगहरू हेरेर नि फरक हुन्छ। जस्तो उदाहरणको लागि एउटा भेगमा बस्नेले कुनै एउटा उसमा अवसरमा एउटा चिज चढाउँछ भने अर्को भेगमा बस्नेले अर्को वस्तु चढाउँछ, किनभने त्यहाँ पाउने चिज मात्रै चढाउँछ नि त। त्यसरी फरक हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको छ है। पच्यु झाँक्री हो, काम छ। घ्याब्री काम्दैन र घ्याब्रीको चाहिँ लिखत पनि डकुमेन्टेड पनि भइसकेको छ। पछिको चाहिँ पनि गर्ने भन्ने कुराहरू त त्यो अहिलेसम्म भयो कि भएन थाहा छैन। त्यो चाहिँ तर प्योरली ओरल ट्रेडिसन चाहिँ पछिको हो।
धन्यवाद। ल, म यति मात्रै भन्नु। धन्यवाद। अब यहाँ नबोल्ने किन अगाडि तिलबहादुर थापाजीले हात उठाउनु भएकोले उहाँलाई चाहिँ म मौका दिएँ। अरूलाई चाहिँ अब मौका बोल्नै तपाईँहरू बोल्नै पर्ने भए पहिला जवाफपछि मात्र मौका दिइनेछ है। र यो विषय चाहिँ धेरैलाई इन्ट्रेस्ट जागेको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब ग्लोबल नेटवर्कले कोही अब दक्ष एक्सपर्टलाई समातेर यस विषयमा मेरो विचारमा सुरु भए अलिक डायलग फ्रुटफुल हुने थियो जस्तो लाग्छ मलाई। एकदम सही कुरा। सबैलाई नमस्कार। मैले यो विषयमा जानकारी राख्दैन, त्यही पनि इच्छुक भएकोले हाम्रो हरि बुढाथोकीज्यूको प्रश्नमा विष्णु सिन्जाली सरले उत्तर दिनु पर्थ्यो। एकैचोटि 6-7 वटाको प्रश्नको उत्तर दिँदा उहाँ भुल्नुभयो जस्तो लागेर उहाँलाई रिमाइन्ड मात्रै गराउन चाहे। हरि बुढाथोकीजीको प्रश्नमा खस र मगरहरू एउटै थरीका हुन् अथवा पछि भिराएको भन्ने जुन प्रश्न गर्नुभएको थियो, त्यसमा मलाई लाग्छ यो विष्णु सिन्जाली सरले उत्तर दिनुपर्ने थियो। डोरबार विष्टको पुस्तकमा विष्टले के भन्नुभएको छ भन्दाखेरि नेपालमा कुनै पनि क्षेत्रीयहरू छैनन्, ती जम्मै क्षेत्री बनाइएका हुन्। जे जति थरहरू छन् मगरहरूको ती सबै क्षेत्री बनाइएका हुन् भनेर चाहिँ डोरबार विष्टले लेख्नु भएको छ। मलाई लाग्छ यो उल्लेख गर्नु पर्ने र त्यो हेरेर चाहिँ हामी आफ्नो ज्ञान चाहिँ बढाउनु पर्ने मैले देख्दछु। अनि कस्तो देखियो भन्दाखेरि मगरहरू तल्लो पदमा छ भने मगर हुने र माथिल्लो पदमा गएको अवस्थामा उसले आफूलाई मगर चाहिँ होइन भन्ने जुन परम्परा चाहिँ मगरमा आयो त्यो सम्पूर्ण मगरहरूको लागि चाहिँ घातक भयो। जस्तो कि गभर्नर बन्नेमा गणेश बहादुर थापा, उहाँ चाहिँ थापा मगर हो, रोटीको थापा मगर हो। उहाँको घरमा गयो भने छरछिमेकीहरूले अहिले पनि मगरको घर भनेर भन्छन्, तर उहाँ चाहिँ गणेश बहादुर थापा छेत्री भइदिनु भयो। अनि छेत्री भइदिनु भएकोमा त ठिकै थियो, तर उहाँले छेत्री होइन भन्ने चाहिँ यो एउटा स्यालको कथा छ नि। स्याल भनेको धोबीको चाहिँ त्यो रङमा परेर निलो भनेर राजा बनेको स्यालको जस्तै उहाँले मगर होइन भन्नुभएछ। अनि रिस उठ्ने मगरहरूले जुन जात जातिको कानुनी व्यवस्था हुँदाहुँदै त मुद्दा लाग्ने, अनि उहाँले जात ढाँट्नुभयो भनेर मुद्दा समेत दिएर सर्वोच्चबाट गणेश बहादुर थापा मगरै भएको ठहर छ भन्ने समेत फैसला भएको चाहिँ कानुनी इतिहासमा पढ्न पाइन्छ। त्यसकारण चाहिँ हाम्रो हरि बुढाथोकीजीको चाहिँ प्रश्नमा चाहिँ मैले विष्णु सरलाई उत्तर यसरी दिनु होला भनेर रिमाइन्ड मात्र गराएको। मलाई योभन्दा बढी ज्ञान छैन, मैले सिद्धाएँ। ल, धन्यवाद। अब हाम्रो विष्णुजीले प्रश्नहरू बिर्सिनु सक्नुहुन्छ, अरू छलफल भयो, त्यसले गर्दा पहिला विष्णुजीलाई जवाब दिनु दिउँ, अनि अरू बाँकी समय छ भने अरू साथीहरूको कुराहरू सुनौँला। धन्यवाद डाक्टर साहब। अब हाम्रो गङ्गा म्यामले चाहिँ सोध्नु भएको यो बर्खाको कुरा गर्नुभयो र पछि पनि हाम्रो बर्खाको कुराहरू हरि बुढाथोकीले पनि उठाउनु भएको छ। अब बाराहा भनेको 12वटा ट्युबवेलबाट बनेको चाहिँ होइन होला जस्तो लाग्छ हामीलाई। हाम्रोमा पनि अब यसको चाहिँ अन्डर स्टडी छ। अहिले हामी मगरहरूले अन्डर स्टडीमा राखेका छौँ यसलाई। अहिले भर्खर हामीले चाहिँ यसको चाहिँ क्रस कल्चरल स्टडिजहरू कसरी गर्ने भनेर कुरा गरेका छौँ। अब संस्कृतमा चाहिँ बाराहालाई चाहिँ सुँगुर भन्छन्। अब फेरि मगरले पूजा गर्ने पनि अब मगरको त हरेक पूजा गर्दा सुँगुर चाहिहाल्छ, सुँगुर पूजा गरिहाल्छ। अब यो मगरले अब त्योसँग सम्बन्ध भएर भने हो त्यो चाहिँ ठ्याक्कै हामीले पनि अहिले पत्ता लगाउन सकेका छैनौँ। तर हाम्रो अब भाषिक तरिकाले हेर्दाखेरि बापा भन्ने चाहिँ पितृको रूपमा चाहिँ आउँछ र त्यहाँ पनि बराहालाई चाहिँ फेरि अर्को के छ भने कतिपय मगरहरूले चाहिँ पितृको रूपमा पूजा गरेको पाइन्छ। त्यस कारणले पितृको पूजा रूपमा अथवा पुर्खाको रूपमा पूजा गर्ने भएपछि कुनै पनि यो चाहिँ बराहा चाहिँ पितृ हुन सक्छ भन्ने चाहिँ हाम्रो अहिलेको चाहिँ एउटा अनुमान चाहिँ हो। तर हामीले पनि यसलाई अध्ययन गर्नु छ र
अब बराहहरू चाहिँ हाम्रोमा चाहिँ किनभने यो मगरको हिस्ट्री चाहिँ मातृ सतात्मक र पितृ सतात्मकको त्यो संयुक्त अब के भन्ने त्यसलाई ठ्याक्कै मलाई शब्द भन्न आएन संयुक्त एक को इतिहास भएको कारणले गर्दाखेरि हामीकोमा 22 वटा महिला बराह हुन्छ र 12 वटा मेल हुन्छ र ती 22 वटा बजुहरू पनि विभिन्न ठाउँमा छरिएर त्यहाँबाट रहेको तीर्थस्थलको रूपमा रहेको छ। अब त्यो अब बागलुङको ढोरपाटनमा छ, अब त्यसपछि यहाँ के अरे तनहुँको चाहिँ ढोरफिर्दीमा छ, छाप्दी बराई छ। अब हामीले गर्दै गरिराखेको चाहिँ अब के अरे फेवातालको हो, त्यहाँ अब हामीले त अहिले सुँगुर काट्न पाइँदैन किनभने हाम्रो मान्छेले प्रतिरोध गर्न सकेन। अब त्यो राज्यले खाइदिइसक्यो, हाम्रो बराथानहरू त सबै लगभग खाइदिइसकेको छ। अब अहिले चाहिँ हामीले उहाँ ढोरपाटनमा पनि बागलुङमा पनि जे पहिला पूजा गर्थ्यौँ अब अहिले गर्न पाइँदैन किनकि त्यो राज्यले चाहिँ फरक चिज ल्याइसक्यो। अब छाप्दी बराईमा पनि छाप्दी बराई मन्दिर भनेर बनाइदिइसकेका छ, छाप्दी बराई थान भन्ने कुरा थियो। अब यसले गर्दाखेरि बराहको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो एक किसिमले पितृ नै हो। 18 र 12 को कथा चाहिँ हामीलाई के लागेको छ भने अहिले चाहिँ यो चाहिँ पूर्व वा सिक्किम के अरे कुमाउ गढवालदेखि सिक्किम पूर्वसम्मका यी मगर मुखियाहरू चाहिँ 12 वटा मेल र 18 वटा के अरे 22 वटा फिमेल मुखियाहरू कन्फ्लिक्ट के अरे भेट भएको ठाउँ चाहिँ जलजला हो कि भन्ने चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यो एन्थ्रोपोलोजिकल सोसियोलोजिकल पर्सपेक्टिभ हेर्दाखेरि त्यो हो कि भन्ने चाहिँ पुगेका छौँ। तर चाहिँ यो चाहिँ अन्डर स्टडी भएको भएर ठ्याक्कै मैले अहिले यस्तै हो भन्न चाहिँ सकेको छैन। तर आदिवासीसँग सम्बन्ध चाहिँ किन हुन सक्ने देखिन्छ भने बापा भनेको अहिले पनि भोट बर्मेली भाषाहरूमा यसलाई चाहिँ पितृ अथवा बाउ बाजे भन्ने अर्थहरू नै लाग्छ। अब बायु भन्दा पनि बा नै आउँछ। अब हामीले पुन मगरहरूले करेका बाली भनेर करेका बा भनेर पूजा गर्छन्, त्यहाँ पनि बा नै आछ। बा पा भन्ने शब्दहरू चाहिँ जहाँसम्म लाग्छ यो पितृ हो भन्ने चाहिँ मलाई लागेको छ। यस कारणले गर्दा आदिवासीसँग सम्बन्ध त्यो होला। अब सुँगुरसँग सम्बन्ध त सुँगुर चाहिँ हामीले हाम्रो चाहिँ प्रमुख कुनै सुँगुर भएको भएर पूजा गर्ने हो। अब त्यस कारणले सुँगुरको कुरा आयो र अब विष्णुदत्त 5 मिनेटमा है हस् पालुङ्गा सरको चाहिँ अब यो बराह देवताको पूजा र पोखरीको पूजा गर्नु, पोखरीमा पूजा गर्ने भन्नुभएको छ। बराह चाहिँ प्राय चाहिँ पानीको मूल अथवा ताल पोखरी खोला किनार खोलाको उसमा गरिन्छ। अब तीर्थ मान्ने चाहिँ त्यही नै हो। र अर्को चाहिँ के हो भने कसैले पितृ मानेको छ भने कुल पूजा गर्दाखेरि पनि त्यहाँ त्यो बेलामा चाहिँ पनि अझै खोलाको किनारमा सकेसम्म त्यसमा नजिक पुर्याउने भन्ने हो। उहाँको चाहिँ अब सुँगुरको पूजा महारानीको लागि सुँगुर पूजा गर्ने कुरा गर्नु भएको छ। अब सुँगुर चाहिँ मगरको चाहिँ सुँगुर चाहिँ एक किसिमले अब त्यो पूजा गर्ने प्रमुख वस्तु नै हो। र अर्को कुरा चाहिँ अब पितृ त्यसपछि चाहिँ अलिकति हामीलाई पनि इकोलोजिकल उसले चाहिँ अलिकति असर गरेको हुन्छ। त्यो के अरे इन्भाइरोमेन्ट इकोलोजीले पनि कहीँ चाहिँ अब लेकतिर बस्ने अलिकति उतिर भयो भने चाहिँ भेडा पूजा गर्ने, अलि तलतिरको अलिक सुँगुर पूजा गर्ने केही थरगत केही अथवा त्यो क्षेत्रगत कुराहरू अलिकति फरक छन्। तर चाहिँ अधिकांश चाहिँ सुँगुरलाई चाहिँ हाम्रो सुँगुर कल्चर चाहिँ हो। सुँगुर कल्चर र ढोल कल्चर भन्छ। अब ढोल चाहिँ तपाईँहरूकोमा लिम्बूमा ठुलो ठुलो ढोल हुन्छ, हाम्रोमा मार्च ढोल हुन्छ कि मार्च ढोल भनेको मादल हो, सानो ढोल भन्छ हाम्रो बजेहरूले माढोल नै भन्थ्यो होइन। त्यो कल्चर हो। अब धनराज समर्थनले सोध्नुभयो चाहिँ यो विष्णु सर त्यो पूर्वेली भनेर पूजा गर्नु त्यसको बारेमा स्पष्ट गरिदिनुहोस् न। मैले बिचमै हजुरलाई सोधेँ, यसको विषयमा मैले अलिकति जिज्ञासा रहेको थियो। पूर्वेली भनेर मगरले पूजा गर्ने त्यो चाहिँ के हो, त्यसको विषयमा तपाईँले केसम्म ज्ञान छ त्यो भनिदिइहाल्नुहोस् न अहिले नै बिचमै। एउटा यो पूर्वेली कतिपय मगरहरूमा चाहिँ पूर्वेलीबाट पूर्वेली पूजा गर्ने भन्ने हुन्छ, एउटा कहिले फेरि पश्चिमेली भन्ने पनि छ होइन। अब कतिपय त्यो मलाई के लाग्छ भने यो पहिला चाहिँ यो मगरहरूको अब पहिला त यतार उता जाने चलन थियो। अब यतार उता जाने चलन हुँदाखेरि चाहिँ
बोर्डरलेस हुँदाखेरि चाहिँ पूर्वतिरबाट गएको कसैको सम्झनामा अथवा यसमा गरिएको हो कि भन्ने त्यो पितृ पूजा नै हो जस्तो लाग्छ मलाई चाहिँ, पितृको पूजा जस्तो लाग्छ। तर त्यसकोमा अब हामी कहाँ कम्पेरिभ क्रस कल्चर स्टडिजहरू भएको छैन, त्यस कारणले अहिले पनि ठ्याक्कै सबै भन्न त सकिँदैन। तर चाहिँ त्यो हजुरले भने जस्तै त्यो चाहिँ हुन सक्छ, किनभने हामी कहाँ पनि कोही पूर्वेली बाजी बजे पश्चिमेली बाजी बजे भन्ने पनि हामी कहाँ अझै पनि त्यो छुट्याउने चलन हुन्छ। मैले धन्यवाद साम्बा जुन गोत्रको कुरा गरेँ, गोत्र जो हामी कहाँ धेरै छ 18 पन्थी 12 पन्थी भनेको चाहिँ हामीलाई खास चाहिँ मगरले आफै क्रिएसन गरेको होइन। यो चाहिँ हिन्दू धर्मको भर्टिकल जुन वर्णाश्रम आयो त्यो आएपछि मगरहरूलाई जात सिस्टम लागू गर्नको निमित्त 12 पन्थी र 18 पन्थी बनाएर चाहिँ बाँडिएको हो। अब स्याङ्जामा म हुँदाखेरि अब हामीमा स्याङ्जामा चाहिँ जस्तो सिङ्जाली सिङ्जापति भयो, दर्लामी, यस्तै सिरिस के थरहरूलाई चाहिँ 18 पन्थी भन्ने, अनि अरू चाहिँ त्यहाँको अरू थरहरूले 12 पन्थी भनेर चाहिँ बेला बेलामा रक्सी खाएको बेलामा बुढाहरू झगडा गर्थे। तर चाहिँ सोली लोली सबै चल्ने भएपछि त्यसले चाहिँ कुनै अर्थ लिन्थेन र त्यहाँ मगरहरूले स्वीकार नगरेको चिज हो यो, तर लाड्न खोजेको तर स्वीकार नगरेको चिज हो 18 पन्थी र 12 पन्थी। अर्को गोत्रको कुरा छ। गोत्रको कुरा भनेको हिन्दू धर्मको चाहिँ कोलोनाइज भएर अब हामी चाहिँ त्यसको हेजेमनीमा पसिसकेपछि गोत्र चाहिँ स्वीकार गरेको। मगरको अब हामीले चाहिँ यदि बिहा गर्ने हो भने ओरिजिनल कल्चर के हो भने चाहिँ आफ्नो थर, एउटा थर हुन्छ 1100-1200 थर भन्नुभयो उहाँले, त्यो उपथरभित्र चाहिँ नियमले चाहिँ विवाह गर्न मिल्दैन, हाम्रो संस्कारगत रूपले मिल्दैन। कसैले गर्यो भने चाहिँ ऊ चाहिँ भाइ फोरा हुन्छ। त्यो बढी लिटरेचरहरूमा पनि लेखिएको छ, कल्चरमा पनि त्यो छ, त्यो रिसर्चबाट पनि त्यो देखिएको छ। गोत्र भन्ने कुरा चाहिँ हिन्दूबाट आएको कुरा हो। यसलाई चाहिँ हामीले मगरको चाहिँ ओरिजिनल कल्चर होइन र मगरको ओरिजिनल इतिहास होइन भनेर बुझ्नुपर्ने हुन्छ। प्रोफेसर लाउती, मलाई एउटा प्रश्न कसैले अघि सोध्देला कि भन्ने लागेको थियो, सोधेन, मलाई मेसेज गर्नुहोस् न। अनि अब यो हाम्रो नरेन्द्र लिम्बू सरले भन्नुभएको युमा धर्म अथवा हाम्रो मगरको धर्म के हो भन्ने कुराहरूमा चाहिँ मगरमा चाहिँ अब ओरिजिनल्ली चाहिँ अब मगरहरू चाहिँ प्रकृति पूजक नै हुन्। तर अब त्यसलाई के भन्ने, अब बोन भन्ने हो कि पोन भन्ने हो कि, हामी कहाँ पोन भन्ने एउटा ठुलो समूह नै छ। पुन लेख्छन्, जहाँलाई हाम्रो मगरहरूले अझै पनि पोन भन्छन्, राज्यले पुन लेखिदियो। अब बोनको चाहिँ एउटा पुरानो शब्द चाहिँ पोन पनि हो। अब त्यसमा चाहिँ थुप्रै उपथर मगरहरू हुन्छन्। त्यसमा अब हाम्रो सिङ्जा फुङ्जा यस्ता जा जोडिएका, जा भनेको सन्तान हो, त्यो जोडिएका थुप्रै थरहरू हुन्छन्। अब त्यो चेक पनि बाँकी नै छ। त्यस कारणले गर्दाखेरि अब यो के हो भन्न त सकिँदैन। तर अब मगर सङ्घका नेताहरूले 50 को दशकमा पर्छ भनेर चाहिँ एक किसिमको विनिर्माण भनौँ, कन्स्ट्रक्सन गरियो। अब त्यो आफैमा ठिक बेठिक भन्ने बहस चाहिँ मगरहरूमा चलिराखेको छ। अहिले चाहिँ नेपालको मगर सङ्घ अब छाता सङ्गठनले चाहिँ प्रकृति लेख्नेले पनि प्रकृति पूजक लेख्नेले प्रकृति पूजक लेख्नु, अब बुद्ध धर्म लेख्ने बुद्ध धर्म लेख्नु, तर हिन्दू चाहिँ नलेख्नु है भनेर चाहिँ आह्वान गरेको छ अब अहिलेको पदाधिकारीहरूले। अब तर पहिला चाहिँ एकचोटि त्यो भएको थियो र त्यसले गर्दाखेरि मगरमा पनि धर्मको अब हुन त धर्म र राजनीति पार्टीको चाहिँ कुरा गरे जहिले पनि विवाद हुन्छ भन्छ। अब त्यो विवाद त छँदैछ। र अर्को चाहिँ डिएनए को कुरा गर्नुभयो। यो डिएनए चाहिँ वास्तवमा एउटा बायोलोजिकल्ली हेर्यो भने हामी नजिक पनि होला। अर्को चाहिँ डिएनए हेर्नुपर्ने चाहिँ कल्चरको डिएनए पनि हेर्नुपर्छ र अर्को भाषाको डिएनए पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई। यसलाई चाहिँ मैले क्रस कल्चरल र क्रस लिङ्गुअल स्टडी गर्नुपर्छ भनिराखेको छु, तर मैले अब म आफै पनि गर्न सकिराखेको छैन र यो चाहिँ हामी सबै मिलेर गर्नुपर्छ होला भन्ने कुरा लाग्छ। अब युवराज लिम्बू डाक्टर साहबले भन्नुभएको यो मगरहरूको थर यति धेरै थर छन् र अरूसँग कसरी छुट्याउने भन्ने कुराहरू गर्नुभएको छ। यो चाहिँ अब मगरमा धेरै थर छन्। यो थरहरू किन कसरी बाँडिए भनेको एउटा त ठाउँको आधारमा पनि भयो, कसैले के को आधारमा गर्दै, अनि मगरको रिटर्न हिस्ट्री नभएको कारणले पनि के भयो भने उसले चाहिँ बिर्सिएर अर्को बिर्सिएर पछि चाहिँ अर्को थरहरू राख्ने, उसले चाहिँ ओरिजिनल भएर नयाँ थरहरू बन्ने क्रमहरू पनि रह्यो। र अब विशेष गरेर खस र मगरहरूमा कसरी छुट्याउने भन्ने कुरा, खस भन्ने के क्षेत्री भनौँ, क्षेत्री र मगरमा कसरी छुट्याउने भन्ने कुराहरू पनि यहाँ उठे।
अब छेत्री र मगरमा के अरे छुट्याउने भनेको अब जसले सुँगुर खान्छ अब त्यो मगरै भयो के अरे, सुँगुर नखानेर जनै लाउने छेत्री भयो। तर अब उसले नभन्दासम्म यो चाहिँ गाह्रो छ, किनभने मगर र छेत्री हो कि भन्दा अब एउटा त अनुहारले छुट्याउन सकिएला, आर्यन खालको अनुहार भयो भने छेत्री हो भन्न सकिएला। तर कतिपय छेत्रीहरू चाहिँ ठ्याक्कै चाहिँ हाम्रै अनुहारका हुन्छन्। अब हाम्रो एकजना यङ साथी हुनुहुन्छ, यो के अरे उहाँले चाहिँ त्यो थुप्रै खालको पश्चिमतिर गएर फोटो खिच्दाखेरि जम्मै हाम्रोमा मिल्छ। त्यस कारणले गर्दाखेरि म टुङ्ग्याउने लाएँ है सर। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब डिएनए को कुरा पनि होला, अनि त्यो चाहिँ हाम्रो कल्चरको कुराहरूमा चाहिँ यो हामीले छुट्याउनलाई चाहिँ अब त्यो भन्ने नै हो मगर र छेत्रीको। तर मगरले चाहिँ मगर आफूलाई मगर भन्छ। पहिले त मगर भन्न चाहिँ हिचकिचाउँथ्यो, अहिले चाहिँ मगर भन्छ। र अब हामीले चाहिँ अब यो ओरल टेक्स्टहरू पनि अब मारुवाङ सरले भने ओरल टेक्स्ट गर्न सकेका छैनौँ, फोकलोरहरू उतार्न सकिराखेका छैनौँ, जुन फोकलोर के अरे त्योहरू चाहिँ फोकलोरहरू। अब त्यसपछि हाम्रो अब लोकेन्द्र लिम्बू सरले भन्नुभएको यो रुकुम रोल्पाको बज्यूलाई भन्ने कुरा चाहिँ मैले अघि पनि गरेँ, त्यो चाहिँ युमा हो कि के हो भनेर होइन। अब गोरखकाली धेरै चाहिँ मगरहरू चाहिँ मगरहरूको आफ्नै थान थियो, थान भन्छन् मगरहरूले, त्यो थानहरू थियो। ती चाहिँ सब धेरै मगर पुजारीहरू थिए। अब तपाईँको मगरातदेखि लिएर पूर्वसम्म नै मगरहरू थिए। त्यो चाहिँ पृथ्वीनारायण शाह पूर्वतिर सबै मगरका कुराहरू सबै पृथ्वीनारायण शाहले लगेका होइनन्, किनभने पृथ्वीनारायण शाह भन्दा अगाडि नै सेन राज्यसँग पनि त्यहाँ पुगेको थियो। सेनसँग पनि मगरहरू पुगेको थियो। जस्तो धरानको बुढा सुब्बाको पुजारी मगर हो, उसको चाहिँ वंशज पृथ्वीनारायण शाहले लगेको होइन भन्ने चाहिँ पत्ता लागेको छ। त्यो भन्दै नै अगाडि थियो भनेपछि त्यता कल्चरलहरू चाहिँ मगरसँग पनि, मगर र सायद अरू के अरे आदिवासीहरूसँग पनि यो केही सम्बन्धहरू होला। अब यो खोज्नुपर्छ कल्चरल्ली चाहिँ। अब हाम्रो इन्द्र कार्की सरले मलाई च्याटमा चाहिँ बोराको बारेमा आर्टिकल दिनुभएको छ। अब के अरे तिलबहादुर सरले भन्नुभएको चाहिँ ठिक हो। अब यो खस र मगरको थर चाहिँ एकै खालको एकै हुन् कि फरक हुन् भन्ने कुरा के कुरा सत्य हो भने मगर र खासमा खसहरूको टेरिटोरी चाहिँ धेरै नजिक छ र सँगसँगै कल्चरल्ली चाहिँ उ भएका छन्। र हिजो सिङ्जा राज्य चाहिँ दहरो सिङ्जा राज्य बन्दा अथवा त्यसपछि सेन राज्य बन्दा अथवा त्यहाँ जुनले शासन गर्यो त्यतिखेर चाहिँ एकै ठाउँमा एउटै शासकले शासन गरेको क्षेत्रहरू भयो खस र मगरहरूको। त्यस कारणले गर्दाखेरि शासकले दिने पदहरूको आधारमा थर बनेको भएर पनि त्यो कुराहरू चाहिँ कतिपय चाहिँ समान देखिन्छ। तर चाहिँ एउटा कुरा के हो भने जनै लगाएपछि छेत्री बन्यो, ऊ हिन्दुइजममा गयो। र खसहरू पनि जसले जनै लगाएन अहिले पनि कर्णालीतिर त्यो खसै छन्, ती खस साथीहरू भेटिन्छन्, उहाँहरूले जनै लगाउनु भएको छैन। अब मगरले पनि जसले जनै लगाएको छैन त्यो चाहिँ छेत्री बनेको छैन। यति भन्दै मैले मेरो कुरा चाहिँ अहिले चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद। ल विष्णुजीलाई धेरै धेरै धन्यवाद। अब यहाँ अझै दुईटा अब ह्यान्ड रेज भएको छ। पहिला बोली नसक्नु, अब समय हामीसँग सिद्धिने लाग्यो, त्यसले गर्दा म धेरै समय दिँदिनँ। एउटा बालकृष्णजीको मगरहरूको क्रस कल्चरल युनिटोरियल म्यारिज सम्बन्धी आएन भन्ने ऊ थियो। अब त्यसको बारे जवाफै मेरो विचारमा आज दिनु पर्दैन समय सिद्धिएको हुनाले, तर अब त्यो प्रश्न पनि उठेको छ। अब म श्याम राणाजीलाई 2 मिनट दिन्छु, अनि त्यसपछि लोकेन्द्रजीलाई 1 मिनट मात्र दिन्छु, किन उहाँले अगाडि बोलिसक्नु भएको छ, श्याम राणाजीले बोल्नु नभएको हुनाले। र तपाईँको के प्रश्न हो 2 मिनटमा सिद्धाइदिनुहोस्। श्यामजी म्युटमा हुनुहुन्छ। सम्पूर्ण विद्वानजीहरुमा नमस्कार छ। मैले योभन्दा यो बिचमा 15 दिन अगाडि 15 दिन जति म गाउँ गएर आएँ, त्यसको केही अनुभव मात्र सेयर गर्न खोजेँ। यही विषयमा अगाडि धेरै कुरा त्यसमा जोडिएको हुनाले
जस्तो यो पूजा गर्दै गर्दाखेरि चढाउने कुरा गर्नुभएको थियो यहाँले सुँगुरको कुरा पूजा गर्नेमा त्यहाँ चाहिँ म गइसकेपछि मङ्सिरमा एउटा 2वटा पूजा गरेर आएँ जुन चाहिँ नभएको रहेछ। म गइसकेपछि नै ल गरौँ न त्यो कहिले हुन्छ भनेर नै यहाँहरूकै कुराहरू यही जुममै भेटिसकेपछि के रहेछ भनेर अध्ययन गर्नलाई भनेर नै उहाँहरूलाई पूजा गर्न लगाएर त्यो पूजा 2टा पूजा सकाएर म आएँ। आउँदै गर्दाखेरि उहाँहरूले जस्तो पाठा पूजा गर्ने, काशी पूजा गर्ने, कुखुरा पूजा गर्ने, अन्डा पूजा गर्ने, त्यस्तो हुँदाहुँदै त्यहाँ त्यो पूजा भयो। गएर सबै पिछे हेरेँ। त्यसपछि उहाँहरूले के भन्नुभयो भने उहाँहरूले पहिला हामीले यहाँ सुँगुर पूजा गर्थ्यौँ भन्नुभयो। अनि त्यसपछि अहिले त्यो सुँगुर पूजा गरेको मैले थाहा पाएसम्म रहन्छ। पछि बुढाहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो सुँगुर पूजा गरिन्छ पहिला भन्नुभयो। किन नगरेको त अहिले भन्दै गर्दा अब सुँगुर पाल्नै छोडे भन्नुभयो। अनि त्यसपछि त्यहाँनिर फेरि अर्को के थियो भने अन्डा चढाउनु पर्ने रहेछ, कुखुराको अन्डा। अन्डा चढाउनु जाँदाखेरि त्यो जङ्गलमा खोलाको उमा के अरे मुहानमा जानुपर्ने। त्यहाँ गइसकेपछि अन्डा ल्याउने बिर्स्यो, खोइ कसै पनि ल्याएन भने। अनि होइन यहाँ त पुर्याउनु पऱ्यो नि भन्दै गर्दा अनि उहाँहरूले के गर्नुभयो भने पिठो लानु भएको थियो, त्यो चामलको त्यो उठाएर ल पिठोलाई डल्ला पारेर ल अन्डा भनेर हाल्नुभयो के। भनेपछि मतलब मैले यो उदाहरण किन दिएको भने अब त्यो जे भएन अनि त्यसलाई प्रस्तुत गर्दै गरियो। चढाउने कुराहरू पनि सबै कुराहरू त्यसरी गरिएको छ। अनि मलाई अर्को कुरा लागेको कुरा के भने जस्तो त्यहाँ वायु चण्डी मण्डली अनि त्यसपछि झाँक्री नाग सिनेभूमा अनि ओहे यस्तै पूजाको त्यो देउताहरू त्यो ढुङ्गाको मूर्तिहरू बनाउँदै गरेको। यो खानलाई के भन्छ, यसलाई के भन्छ भने उनलाई छुट्टाछुट्टै कोहीलाई कुखुरा, कोहीलाई अन्डा, कोहीलाई पानी मात्रै, कोहीलाई दुध होइन त्यसरी चढाउने गर्नुहुँदो रहेछ। त्यसपछि मलाई त्यहाँनिर खर्केको कुरा के भने जस्तो यहाँहरूले अगाडि भन्नुभएको थियो यो मौखिक कुराहरूलाई कथाहरूलाई चाहिँ हामीले लिखित रूपमा पनि राख्नु पर्यो धर्महरूको संरक्षण गर्न भन्ने पाठ एउटा रह्यो भने, तर हामी माझमा के रहेछ जस्तो हिन्दूलाई हेर्दै गर्दा शिव भनेपछि शिवको एउटा आकृति आउँछ, कृष्ण भनेपछि कृष्णको एउटा आकृति आउँछ, बुद्ध भनेपछि एउटा बुद्धको एउटा आकृति आउँछ, क्रिस्चियन जेको पनि आकृति आउने भयो। तर हाम्रो न वायुको आउँछ, न सिनेभूमाको आउँछ, न झाँक्रीको आउँछ होइन, न नाग, कुनै पनि जो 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 हुनु छ नि हामीले मान्ने देवताहरू त्यो देवताहरूको आकृति नै आउँदो रहेछ कि। नआइसकेपछि त्यो वायु कस्तो छ अनि त्यो पछिल्लो पूजाले गर्थ्यो भन्ने पनि त्यो पछि हराउँदै जाँदो रहेछ। भनेपछि मलाई लागेको जस्तो यहाँ विद्वान व्यक्तिहरू हुनुहुन्छ यहाँले ल यसलाई अब धर्मलाई हाम्रो कल्चरलाई जोगाउँदै गर्दा हाम्रो देउता मान्यो एउटा, हाम्रो ल बाह्र एउटा देउता हो भने कस्तो थियो त भनेर कहिले एउटा आकृति गराउनु कि राम त्यस्तै थियो त थिएन नि, शिव त्यस्तै थियो त थिएनन् नि, त्यो त पक्कै पनि एउटा कल्पना गरेर एउटा आकृति दिएर अनि त्यसपछि उसैलाई मान्दै आए। भनेपछि हामीले पनि त्यस्तो खालको पनि एउटा सचित्र केही विकास गर्न सक्यौँ भने सायद पछिल्लो पुस्ताहरूले त्यसलाई नै पछ्याउँथ्यो कि भन्ने चाहिँ मलाई लागेको कुरा। ल धन्यवाद श्यामजी। हुन्छ मेरो ल लोकेन्द्रजी 1 मिनट है, तपाईँले अगाडि पनि बोल्नु, खालि प्रश्न सठिक भयो न कमेन्ट भयो 1 मिनट। होइन मेरो चाहिँ ऊ मात्रै हो यो के अरे पिओ पुन र पियुएन पुन चाहिँ दाजुभाइ भन्थे हङकङमा। चिनाहरूले चाहिँ हाम्रो लालबहादुर पुनलाई बोलाएर दाजुभाइ हुँ भनेर चाहिँ पार्टी खान्थे। अनि तिनीहरू चाहिँ एक टोली पुन पिओएन पुन चिना पुन चाहिँ स्यान्जनबाट आएको अनि उता अर्को मङ्गोलियाबाट आएको भनेर तिनीहरू खान्थे त्यो तपाईँहरूलाई। अनि अर्को चाहिँ यो थर मगरको थर चाहिँ मैले पनि धेरै जस्तो चाहिँ तालिम केन्द्रमा बस्दा थाहा पाएको र उहाँहरूको थर र छेत्री दाजुभाइहरूको थर चाहिँ मिल्न आउँछ। जस्तो लोकेन्द्र बहादुर विष्ट मगर त मैले त फर्स्ट दफा सुनेको। अब बुढाथोकी भन्छ, बुढाथोकी त मगर के अरे हाम्रो पूर्वमा त बुढाथोकी त छेत्री मात्रै हुन्छ एउटा यो कुरो। अनि अर्को कुरो चाहिँ हामीले यहाँ धेरै जस्तोले चाहिँ प्रयोग के गर्यौँ भने थुतुरे मुखले बोल्ने भन्ने भयो, त्यो चाहिँ मौखिक वेद भयो। अनि यो अघि हाम्रो पच्यु र घ्याब्रिङकोमा घ्याब्रिङले चाहिँ पढ्छ भन्यो। अनि हाम्रो लिम्बूहरूमा पनि कति प्राय चाहिँ लिम्बूमा चाहिँ प्राय देख्दिनँ म, राईहरूमा चाहिँ उनीहरूले पढ्छ लेखेको वेद उनीहरू काम्दैन, वैदाङ्गी भनिन्छ होइन। र अर्को चाहिँ के भने अब अर्को पल्लो राखौँ हजुर। अब आजको लागि त्यति तपाईँहरूलाई जानकारी मैले चाहिँ देखेर सुनेको भएर त्यो तपाईँहरूलाई जानकारी मात्रै दिएको, मेरो कुनै प्रश्न पनि होइन। अब पिओएन पुन र पियुएन पुन चाहिँ दाजुभाइ नै हुँ भन्थ्यो है मैले देखेको, मैले खाएर आएको हो। त्यहाँ हाम्रो भएको पुनहरू चाहिँ भेला हुन्छ। 1 मिनट पाइन्छ। अब टाइम धेरै सिद्धिसक्यो होइन। अब अति इम्पोर्टेन्ट भनी नहुने उठाइ नहुने भयो उठाउँ
होइन इम्पोर्टेन्ट छ तपाईँको फेरि जवाब दिने म समय छैन होइन जवाब आउँदैन ल ल 1 मिनेटमा है साँच्चै हस् अब यो धर्मको कल्चरको कुरा गर्दाखेरि सिमे भूमे वायु नाग सिकारी भन्नुभयो त्यसपछि बुढो बजे भन्नुभयो खसहरूको देउता हाम्रो मस्टभित्रकै देउताको नाम आयो अब मगर कल्चर र खस कल्चरलाई त एकदमै बहुतै एकदम निकट देखेको हुँदाखेरि अलिक गहिरो ढङ्गले अध्ययन गर्नुपर्ने अवस्था आयो यति मेरो अनुरोध ल धन्यवाद ल अब लगभग सबै सिद्धियो यदि कसैको बाँकी छ भने अब अर्कोपल्ट पनि एकैपल्टमा सबै कुरो हामी जवाब पाउने भए त एकदम हाई सन्चो पनि हुन्थ्यो बोरिङ पनि हुन्थ्यो होइन त्यसले गर्दाखेरि अब अर्कोपल्टको लागि राख्नुहोस् त्योभन्दा अगाडि खालि म एउटा अब त्यो विष्णु कुमारतिर त थाहा होला यो मगर सुँगुर छेत्री ठकुरीहरूको बारे मारी लुई कम्टेले पनि केही लेखा छ है त्यो फ्रेन्च एन्थ्रोपोलोजिस्ट तपाईँले हेर्नु भएको छैन हेर्नु भएकै हुनुपर्छ भएको छैन भने अरू साथीहरूलाई त्यो जानकारी अब अमरजीलाई रिक्याप गर्नको लागि अब 10 मिनट हाम्रो सञ्चालकज्यू प्रोफेसर डाक्टर महेन्द्र सर त्यस्तै गरेर हाम्रो होस्ट डाक्टर मारोहाङ र हाम्रो गङ्गा म्याडम लगायत सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमा म चाहिँ के अरे सेवारो व्यक्त गर्दै आफ्ना केही कुराहरू धेरै कुराहरू आइसकेकै छन् त्यस्तो धेरै केही छैन अब विष्णुजीले राख्नुभएको कुराहरूमा थोरै पोइन्ट्सहरूमा धेरै कुराहरू राख्ने प्रयास गर्नुभएको छ र उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले पनि अब त्यसैमा अलिकति उहाँले भनेकै कुराहरूमा अब हामीले सुनिआएको र इतिहासकारहरू नेपालका इतिहासकारहरूले बढी भनेका कुराहरू विशेष गरेर रुटको हिसाबमा मध्य एसियामा बढी उत्पत्ति भएका र त्यहाँ चाहिँ रुट भएका भनौँ न हुडहरू र हेप्तालको कुराहरू पनि उहाँले अघि पनि गर्नुभयो त्यो कुराहरू बढी हामी इतिहासमा पढ्ने गर्थ्यौँ र अर्को चाहिँ अब यसरी नै अब जोडिनेमा मगरसँग जोडिनेमा चाहिँ अब यो हँगेरीका चाहिँ यो मग्यार जातिसँगको कुराहरू पनि चाहिँ अब केही वर्ष अगाडि उहाँहरूले अध्ययन पनि गर्नुभएको थियो त्यसमा विशेष गरेर भाषा र थरमा बढी जोडिने भन्ने खालको प्रसङ्गहरू पनि आएका थिए त्यसमा र त्यसमा अब जस्तै यो हँगेरीको राजधानीको कुराहरू बुडापेस्ट र यता उहाँहरूको थरको के हो जस्तो खालको पनि हुने अब विशेष गरेर मगरभित्र पनि खामसँग बढी मिल्छ मग्यारहरूको भन्ने खालको कुराहरू पनि रहेको थियो र अर्को चाहिँ यो मगर ठकुरी र खस बीचको सम्बन्धको कुरा त अब साह्रै धेरै नै नेपालमा पनि चर्चा हुने गर्दछ यसमा चाहिँ एकदम धेरै के भन्छ एक खालको चाहिँ के भन्छ त्यो धेरै श्लोकहरू पनि धेरै आख्यानहरू पनि छन् अब जसमा अब कतिपय अब मगर साथीहरूको कतिपय सहमति पनि हुनसक्छ कतिपयमा विमति पनि हुनसक्छ त्यो खालको त छँदैन छ र अर्को चाहिँ यो शासकहरूले पनि अब नेपालमा चाहिँ मगरहरू चाहिँ अब कस्तो चाहिँ देखिन्छ भने अब यो विशेष गरेर शाहकालमा आइसकेपछि एकदम धेरै चाहिँ शासकहरूसँग नजिक रहेको देखिन्छ पृथ्वीनारायण शाह आफैले पनि आफ्नो सेनाको कुरा गर्दाखेरि बाहुन ठकुरी मगर र खस चार थरी सेना छ भनेर उनले चाहिँ भनेका छन् र जसको आधारमा चाहिँ उनको मामा यो के अरे उद्योग सेनले चाहिँ उनलाई भनेको यो कुरा पनि एकदमै यो एउटा जुन यो के भन्छ दिव्यपदेशमा सङ्कलित कुरा हो यसमा चाहिँ बहुत गजब पनि छ जस्तै बाहुनको सवार भनेको बैल हो पातक लाग्छ ठकुरीको सवार सिंह हो पछाडि दगा हुन्छ मग्रको सवार भनेको टागन घोडा हो ढिलो हुन्छ खसको सवार ताजी तुर्की घोडा हो खसको सवार गरे चा होला भनेको चाँडो होला भने हो कि अनि यो खालको उहाँहरूको चाहिँ कस्तो छ भने अब यो विशेष गरेर आधुनिक नेपालको आरम्भको सेरोफेरोमा चाहिँ उहाँहरूको भूमिका चाहिँ अब यो एक ढङ्गले त्यस्तो देखिन्छ क्या एकदमै यो अलिक फरक ढङ्गले भए पनि उहाँहरू एउटा अभिन्न अङ्गको रूपमा रहनु भएको चाहिँ हामी उहाँको देखिन्छ र राज्य निर्माणमा चाहिँ उहाँहरूको अब अघि विष्णु सरले प्रस्तुत गर्नुभयो जस्तै उहाँहरू बढी सङ्घात्मक टाइपकोमा हुनुहुन्थ्यो सुरुमा
र पछि अब त्यसै बेला चाहिँ अब यो सिन्जादेखि लिएर यता पाल्पाको कुराहरू उहाँले अब अघि प्रस्तुत गर्नुभयो। त्यस्तै गरेर त्यसभन्दा सँगसँगै चाहिँ अब यो राजतन्त्रात्मक कुराहरूमा त्यो चरणमा प्रवेश गरेको र पृथ्वीनारायण शाहको चाहिँ एउटा अभिन्न एउटा सेनाको अङ्गको रूपमा रहेको जुन अघि प्रसङ्ग थियो, त्यो सँगसँगै अब उहाँहरू विशेष गरेर नेपालको आदिवासी अहिले आदिवासी जनजाति भनिनेमा मगर र गुरुङहरू विशेष गरेर पृथ्वीनारायणको चाहिँ अब नेपाल एकीकरणको क्रममा उहाँहरू चाहिँ एकदम एउटा अभिन्न सेनाकै रूपमा रहनु भएको हो। तर यता माथि उल्लेख हुँदाखेरि चाहिँ मगरको बढी उल्लेख छ, तर गुरुङको चाहिँ पाइँदैन र त्यो खालको छ। र अर्को यो यसमा चाहिँ अब जस्तै अब यो सिद्ध लखन थापा जसलाई हामीले प्रथम भनेर चाहिँ चिनिने रहेछ, उहाँले चाहिँ अब मनोकामनालाई चाहिँ अब अहिले हामी धेरै अब त्यहाँ गर्ने गर्छौँ, जसलाई चाहिँ अब एक खालको के भन्छ पृथ्वीनारायण शाहको एउटा एकीकरणको अभियान, जसलाई हामी कतिपय क्रिटिकल्ली पनि हेर्ने गर्छौँ। त्यो अभियानसँग पनि अब त्यसको चाहिँ अब आशिष पाउनेदेखि लिएर सपना देख्नेदेखि लिएर कुराहरू प्रसङ्गहरू छन्। र त्यसलाई स्थापित गर्नेमा पनि सिद्ध लखन थापाको चाहिँ हात रहेको रहेछ भन्ने खालको नि हामी त्यो पाउँछौँ। अर्को त्यसपछि दोस्रो लखन थापा जङ्गबहादुरको शासनको विरुद्धमा विद्रोह गरेको कुराहरू त हामीले अघि उहाँले पनि कुरा गर्नुभएको थियो। र यस्ता कुराहरूले चाहिँ के चाहिँ गर्दो रहेछ, के चाहिँ गरेछ भने यो नालापानीको युद्धमा चाहिँ अब विशेष गरेर अब खस र ठकुरीहरू नै होला सम्भवतः त्यो बेलाको होइन, उहाँहरूको र मगरहरूको उहाँहरूको जुन एउटा बहादुरी जुन खालको देखे त्यहाँको अङ्ग्रेजहरूले, त्यसपछि त्यो सँगसँगै यता लखन थापाको पनि विद्रोहको कुराले त्यसकोले अब दिएको एउटा त्यो निडरताको कुराले होला सम्भवतः अब अङ्ग्रेजहरूले पनि उहाँहरूलाई विशेष गरेर मगरहरूलाई बढी अब अहिले हामीले त्यसलाई पनि क्रिटिकल्ली हेर्छौँ, तर उनीहरूले चाहिँ विश्वास गरेको एउटा योद्धाको रूपमा त्यो खालको पनि हामी देख्छौँ। अब एउटा मुलुकको प्रतिनिधित्व गोर्खाज भनेर अहिले जुन भन्छौँ, त्यसको आधारभूत रूपमा अब मगरहरू, त्यसपछि गुरुङहरू र पछि आएर चाहिँ पूर्वका लिम्बू र राईहरू पनि जोडिएको कुराहरू हामी देख्छौँ। यो पनि अब उहाँहरूको एउटा त्यो जातिसँग जोडिएको विषय हो भन्ने लाग्छ। र अर्को 7 सालको क्रान्तिमा चाहिँ क्रान्तिको मैदानमा लिम्बू राई लगायतका जातिहरूले जुन कन्ट्रिब्युसन गर्नुभएको थियो, त्योभन्दा पछि चाहिँ अब उहाँहरूकै विशेष गरेर मगर जातिहरूको, गुरुङ जातिहरूको, विशेष गरेर मगर जातिहरूको चाहिँ बढी योगदानमा स्थापित भएको राजतन्त्रलाई अन्त्य गर्ने जुन एउटा 12 वर्षीय जनयुद्ध भयो, जसले चाहिँ एकदमै त्यो राजतन्त्रलाई थिलथिलो अवस्थामा पुर्याएको थियो र पछि त्यो चाहिँ अब अन्त्य भयो। त्यो क्रान्तिमा पनि उहाँहरूको सबैभन्दा ठुलो चाहिँ योगदान थियो। त्यो चाहिँ एउटा राज्य निर्माणमा अब मगरहरूको आफ्नो अस्तित्वहरू यताउता हुँदाहुँदै पनि त्यसमा चाहिँ उहाँहरूको चाहिँ कन्ट्रिब्युसन चाहिँ देखिन्छ। र अब मलाई चाहिँ लागेको चाहिँ के भने मगरहरूको अस्तित्व चाहिँ निकै सङ्कटपूर्ण हो भन्ने चाहिँ देखिन्छ क्या पूर्व अवस्थामा। उहाँले अघि प्रस्तुत गर्दा पनि त्यही देखियो र अब हाम्रो अब्जर्भेसनमा पनि त्यो छ। इतिहास पढ्दाखेरि उहाँहरूको थर अहिले अब्जर्भ गर्दाखेरि पनि जसले अब अघि 1200 कुरा पनि आयो, 1400 जति छ भन्ने कुरा पनि हामी कति विशेष गरेर मलाई चाहिँ हिजो हाम्रो के अरे संजोग सरले पनि मलाई सुनाउनु भएको थियो। र यो चाहिँ अब अधिकांश थरहरू चाहिँ क्षेत्री बाहुनहरूसँग चाहिँ मिल्ने, विशेष गरेर खसहरूसँग मिल्ने त्यो खालको छ भनेको त्यो के हो भन्दा त्यो चाहिँ हिन्दूकरण हो। त्यो हिन्दूकरणको एउटा त्यसको एउटा एकदम यति यो क्रिटिकल खालको देखिन्छ कि तपाईँको थरसम्म परिवर्तन भयो, थरसम्म चाहिँ अब अर्कै भाषामा गएर चाहिँ त्यो थरसम्म कायम भयो भन्ने कुरा एउटा रह्यो। अर्को चाहिँ संस्कृतिमा उहाँहरू पूर्ण रूपमा हिन्दूकृत हुनुभयो, होइन, धर्ममा पनि हिन्दूकृत हुनुभयो। अब अघि उहाँले केही उदाहरणहरू त भन्नुभयो, अरू साथीहरूले पनि अब टिप्पणी गर्दाखेरि अरू साथीहरूले पनि केही भन्नुभयो, केही चाहिँ बाँकी छ नै भन्ने कुरा पनि गर्नुभयो। त्यो सँगसँगै भाषामा पनि विलोपन चाहिँ धेरै आयो। यो चाहिँ यसमा चाहिँ सधैँ हाम्रो अमृत योञ्जनज्यूले भनिराखेको हुन्छ 16-17 लाख के अरे मगरहरूमा करिब 8-9 लाख नै मगरहरू, झन्डै 10 लाखै मगरहरूले चाहिँ आफ्नो भाषा लोप गरेको कुरा, त्यसको प्रसङ्ग पनि अघि पनि हाम्रो विष्णुजीले पनि उठाउनु भएको थियो। त्यो कुराहरू यो एउटा सङ्कटको हिसाबले देखिन्छ। र अर्को चाहिँ अलिकति उहाँहरूको यो अस्तित्वको कुराहरू जसलाई हामीले आँखाले हामी देख्न सक्छौँ, जस्तै यो वेशभूषाका कुराहरूमा अब यो अलिकति यो प्रसङ्ग अलिक त्यति धेरै अघि खुलेर आएन। जस्तै मगर, गुरुङ, दुरा, छन्त्यालहरूको चाहिँ एउटै वेशभूषा रहिरहेको छ। अब यसको कुराहरू पनि त्यति धेरै चाहिँ आएन, तर यो उहाँहरूको चाहिँ अब केही न केही अन्तर सम्बन्ध पनि देखाउँछ होला भन्ने लाग्छ।
अर्को चाहिँ यो गुरुङको रोटी कल्चर र उहाँको छोटी बस्ने जुन कल्चर छ त्यो कल्चरहरू चाहिँ एक आपसमा शब्दमा फरक भए पनि सारमा चाहिँ अब भन्नाले त्यसको एउटा प्रोसेस चाहिँ उस्तै जस्तो पनि लाग्छ। अब त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब अहिले खस भन्ने हो कि क्षेत्री ब्राह्मणहरू भन्ने हो कि होइन, उहाँहरूले चलाउने मादल त्यसको चाहिँ अब त्यसको नाम चाहिँ मार्च ढोल भनेर अघि हामीले भर्खर विष्णु सरले पनि बिचमा चुस्से भन्नुभएको थियो प्रसङ्गवश। यी कुराहरू पनि अब एउटा उहाँहरूको अहिलेसम्म पनि कायम, तर कतिपय चाहिँ अब परिवर्तित अवस्थामा अरूले क्लेम गरेको जस्तै त्यो बराहको सन्दर्भमा कुरा गर्नुभयो जस्तै अरूले चाहिँ लगिसकेको जस्तो देखिने मादल चाहिँ अब पूर्ण रूपमा अहिले चाहिँ अब खस नेपाली भाषीहरूले प्रयोग गर्ने जस्तो देखिने कुराहरू पनि छन्। तर उहाँहरूको चाहिँ आधारभूत रूपमा यसको रुट चाहिँ मगर रहेछ भन्ने खालको चाहिँ अब देखिन्छ। र अब उहाँहरूको यो सङ्कट पछि चाहिँ अब कस्तो देखिया छ भने अब 2046 साल विशेष गरेर पञ्चायतको अन्त्यपछि बौद्धलको स्थापना भएपछि चाहिँ अब सुरेश आली मगरज्यूहरू, त्यस्तै गरेर गोरेबहादुर खपाङ्गी, एमएस थापा मगर, त्यस्तै गरेर अब अलिक पुरानोमा चाहिँ आदिकवि जितबहादुर सिंजाली, त्यस्तै गरेर डाक्टर हर्षबहादुर बुढा मगर होइन, फिल्मकर्मी अब नयाँ पुस्तामा चाहिँ अब सञ्जोग लाफा मगर लगायतका अर्को उहाँहरूको प्रयासले चाहिँ अब एउटा कस्तो भन्दाखेरि नयाँ युगको आरम्भ भयो मगर अस्तित्वमा, मगरको चाहिँ अब के भन्छ एउटा मौलिकताको निम्ति भन्ने खालको चाहिँ देखिन्छ। यसमा चाहिँ अब उहाँहरूको विशेष गरेर मगर सङ्घ स्थापना भइसकेपछिको कुराहरू भन्ने कुरा चाहिँ यो आइराखेको छ। विशेष गरेर थरमा थापा भए पनि होइन, अरू चाहिँ अब विभिन्न भए पनि अन्तिममा मगर लेख्नेले चाहिँ अब त्यसले चाहिँ एउटा चाहिँ के भन्दाखेरि मगरहरू बिचको एउटा आफ्नो त्यसलाई चाहिँ आफ्नो चिनारी दिने, अघि हाम्रो एकजना सर थापा सरले पनि भन्दै हुनुहुन्थ्यो कतिपयले त्यहाँ परित्याग गरिराखेको हुँदाहुँदै पनि अब त्यसले एउटा एकताको सूत्रमा बाँध्ने काम चाहिँ गरेको भन्ने खालको छ। अब अर्को त्यो सँगसँगै उहाँहरूको अभियान 46 सालपछिको अभियानमा अब 1-2 मिनेटमा सिद्धिदिनुहोस् है। सिद्धिन्छ यो अन्तिम बुदामी छु म। अनि मगर भाषामा नामहरू राख्ने एउटा उहाँहरूको यो नयाँ चलन अब अहिले सबैको यो छ। अब यसमा पनि उहाँहरूमा पनि त्यो खालको रहेछ, त्यसले पनि उहाँहरूको अस्तित्व चाहिँ अब सुरक्षा गर्ने कुरामा एउटा खालको परिवर्तन चाहिँ ल्याइराखेको देखिन्छ। त्यस्तै र जन्मदेखि मृत्युसम्मको संस्कारहरू पहिला चाहिँ सबै पण्डित बाहुन पण्डितबाट गर्ने चलन थियो। तर अब गोरेबहादुर खपाङ्गीहरू लगायतको उहाँहरूको अभियानले चाहिँ कम्तीमा त्यो धर्म तत्काल चाहिँ धेरै परिवर्तन गर्न नसके पनि, संस्कार संस्कृतिमा परिवर्तन गर्न नसके पनि कुटुम्बबाट गर्ने चलन एउटा त्यो आरम्भ भएको देखिन्छ। त्यो सँगसँगै अब धर्ममा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ उहाँको के देखिन्छ भने अब हिन्दू सुरुमा पञ्चायतकालमा आम रूपमा थियो पञ्चायतकालसम्म, तर अहिले चाहिँ विशेष गरेर मगर सङ्घले संस्थागत भनौँ न जातिगत धर्म चाहिँ बौद्ध हो भन्ने खालको उहाँहरूको भइसकेपछि अघि विष्णु सरले पनि भन्दै हुन्थ्यो अलिक स्वतन्त्रता पनि छ, तर हिन्दू चाहिँ कम भन्ने कुराहरू कसले भन्दै हुन्थ्यो त्यो प्रसङ्ग जस्तै। त्यति हुँदै पनि उहाँहरूको चाहिँ के भने अब अहिले त्यसपछि चाहिँ अब बौद्ध धर्म चाहिँ गुरुङहरूमा जस्तै बौद्ध पछि गुरुङहरूमा चाहिँ अब धेरै यो बुद्धप्रतिको आकर्षण, बुद्ध धर्मप्रति आकर्षण र लगाव भए जस्तै उहाँहरूको पनि अब धेरै भएको कुरा चाहिँ देखिन्छ। यहाँ चाहिँ विशेष गरेर 200 भन्दा बढी बिहारहरू बनेका, त्यत्तिकै धेरै भिक्षुहरू चाहिँ अहिले चाहिँ उत्पादित भइरहेका कुराहरू प्रसङ्गहरू पनि छन्। त्यो सँगसँगै यति हुँदाहुँदै पनि अब अहिले उहाँहरूको चाहिँ अब अघि पनि प्रसङ्गहरू आयो, पुरानो र अझै पनि त्यो रहल पहलको रूपमा हिन्दू धर्म हावी नै छ। त्यो सँगसँगै अब अहिले त हिन्दू धर्म चाहिँ बाट चाहिँ अब बढी बुद्ध धर्ममा चाहिँ उहाँहरू चाहिँ अब सिफ्ट हुँदै पनि हुनुहुन्छ। त्यो सँगसँगै अब अहिले चाहिँ अब एउटा नयाँ इस्युको रूपमा चाहिँ मगरात धर्मको कुरा पनि आइरहेको कुरा, त्यस्तै गरेर प्रकृति धर्मको कुरा पनि चर्चामा रहिरहेको कुरा प्रसङ्गहरू पनि छन्। त्यो सँगसँगै उहाँहरूको अब अहिले पछिल्लो समयमा आएको सकारात्मक पक्ष भनेको चाहिँ के रहेछ भने मातृभाषा विशेष गरेर मगर भाषामा शिक्षा दिने कुरा र आफ्नो लिपि चाहिँ आँखा लिपि हो भनेर आँखा लिपिलाई चाहिँ पुनर्स्थापित गर्ने, प्रयोग गर्ने यो चाहिँ उहाँहरूमा देखिन्छ। र यो कुराहरूले चाहिँ के देखिन्छ भने मगरहरू अब पहिला धेरै हिसाबले के भन्छ अस्तित्वमा सङ्कट आए पनि अब चाहिँ आफ्नो पहिचानको यात्रामा उहाँहरू अगाडि बढिराख्नु भएको छ। अब यसमा दुविधाहरू त्यस्तै गरेर तानातान त धेरै अझै पनि छँदैछ, तर पनि उहाँहरूको यात्रा कम्तीमा निकै सकारात्मक र सघन हिसाबले अगाडि बढेको चाहिँ देखिन्छ। र मैले आफ्नो अब्जर्भेसन र उहाँको प्रेजेन्टेसन र अरू हाम्रो चाहिँ प्रश्नकर्ताहरू र आफ्नो राय प्रस्तुत गर्नेहरू सबैको प्रस्तुतिबाट चाहिँ मैले यो कुराहरू चाहिँ मैले चाहिँ अनुभूत गरेँ र यिनै कुराहरू तपाईँहरू समक्ष राख्दै
आजको यस कार्यक्रममा आफ्नो यो चाहिँ मन्तव्य राख्ने अवसर दिनुभएकोमा हाम्रो आयोजक डाक्टर हाम्रो मारवाङ सर, गङ्गा म्याडम, त्यस्तै गरेर हाम्रो सञ्चालक प्रोफेसर डाक्टर हाम्रो महेन्द्र सरलाई धन्यवाद दिँदै मेरो आफ्नो कुरा चाहिँ यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सेवा। ल, धेरै धेरै धन्यवाद अमरजीलाई एकदम राम्ररी रिक्याप गरिदिनु भएकोमा। अब हामी लगभग अन्त्यमा पुग्यौँ। होस्टको 5 मिनट हो, म 5 मिनट लिँदिन। म खालि 1 मिनटमा एउटा कुरो चाहिँ के राख्न चाहन्छु भने अब मगरहरूको भाषा सम्बन्धी अब धेरैले मातृभाषा छोड्यो भन्ने एउटा चिन्ता छ। त्यो चिन्ताको विषय हो होइन। र अमरजीले पनि भन्नुभयो, विष्णुजीले पनि भन्नुभयो, त्यसलाई अब रिभाइभ गर्ने ऊ छ। तर अब भाषा हराउँदैमा जाति हराउँछ नि भन्ने पनि त्यो ऊ होइन है। भाषा भए धेरै राम्रो होइन। जस्तो आयरल्यान्डमा उनीहरूले आफ्नो भाषाहरू खाइसके तर पनि आइरिस राष्ट्रियता अहिले त राज्य छ र राष्ट्रियता। पहिला पनि उनीहरूले ब्रिटिससँग लिएर इन्डिपेन्डेन्स बनेको हो होइन। अङ्ग्रेजी भाषाबाट लडे। नर्वेमा पनि भाषा खाइसके तर उनीहरू पनि अरूकै भाषाबाट आफ्नो राष्ट्रियता स्थापित गरे होइन। त्यसले गर्दाखेरि तर मगर त त्यो स्थिति पनि छैन। मगरमा त अझै पनि मातृभाषा बोल्ने थोरै भए पनि छन् र मातृभाषा पढाउने कुरो पनि छ। र अहिले दुवैजनाको प्रस्तुति र रिक्यापरहरूको ऊबाट चाहिँ अहिले यो पहिचान अझै झन् दर्बिलो हुँदैछ भन्ने देखियो। त्यो खुसीको कुरो हो। यति भन्दै म मारवाङजीलाई अरू कुनै अनाउन्समेन्ट आदि इत्यादि छैन भने आजको फर्मल कार्यक्रम अब यहीँ टुङ्ग्याउन सकिन्छ। टुङ्ग्याइदिउँ मारङजी? टुङ्ग्याउँदा हुन्छ, टुङ्ग्याउँदा हुन्छ। आज टुङ्ग्यो है त। ल, रेकर्ड अफ पछि हाम्रो इन्फर्मल त गइहाल्छ नि। म इन्फर्मलमा बोल्न चाहे मैले। इन्फर्मलमा एउटा कुरो है, एउटा कुरो म पहिला हाम्रो डाक्टर राईलाई पनि बोल्न दिउँ है। इन्फर्मलमा पूर्व होस्टको नाताले है। अब म पनि पूर्व भइसकेँ। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवा र